रमिका साक्य, उहाँको डकुमेन्टमा पनि इरर छ। उहाँले पनि वीर सरले गर्नुभएको मेसेजको क्वेरीको रिप्लाई दिनु होला है वीर सर। ल उहाँलाई पनि मेसेज च्याटमा पर्सनल मेसेज गर्नुहोस् त, उहाँलाई के सोध्नुपर्ने हो शिखर सरको जस्तै। ल ओके, आजको लागि मैले त्यो हजुरको क्वेरी पछि ल्याएँ सर डिकबहादुर लिम्बू सर। मैले आजको अगाडि बढाएँ, नत्र हाम्रो समय धेरै लास्टमा हेर्नु सर अगाडि जाउँ अगाडि। अब आज हामी प्रॉफिट लस को उसमा काम गर्ने भन्ने पूर्व जानकारी थियो। प्रॉफिट लसमा काम गरिरहँदाखेरि अब कतिजना सरहरू चाहिँ बेसिकबाट आउनु भएको छ र बेसिकमा गरेको काम गर्ने शैली र यताको शैलीमा पूर्णतया भिन्नता हुन्छ। र अब सामान्य तौरले हेर्ने हो भने फाइल बनाउँदाखेरि कुनै पनि फाइल नर्मली एउटा टेक्स्टको फर्मेसनबाट सुरु गरिन्छ। PROFIT प्रॉफिट एन्ड लस, प्रॉफिट एन्ड लस। यदि यो जान्नु भयो भने तपाईले चाहिँ प्रकारको कन्सेप्ट युज गर्न सक्नुहुने भयो। ओके, अब प्रॉफिट एन्ड लसमा हामीलाई सबैभन्दा पहिला म्युट गरेको छु मैले, अनम्युट अहिले नगर्नु होला। मैले चाहिँ ह्यान्ड रेज संगम सरको के थियो सर, सुरुमै पो ह्यान्ड रेज गर्नु भएछ सर। हिजोको सेट त भ्याइएकै छैन सर। ए हिजोको सेट एकदमै सर, हिजो कम्प्लिमेन्ट प्रोसेस के अरे कम्प्लिट प्रोसेस अर्को टपिकसँग गरेर जोड्ने हो सर। त्यही त सर, त्यो युनियन इन्टरसेक्सन डिफरेन्स र कम्प्लिमेन्टमा आधा गराएर आधा छाडिएको थियो नि त सर। आधा गराएर आधा छोडिएको भन्नाले तपाईको निकाल्ने तरिका बताइयो, त्यसको त्यो स्टेप वाइज प्रोसेस गराइएको छैन। त्यही त सर, हिजो अब आधा भ्याइयो, भोलि गरौँला भनेर हिजो चाहिँ अब हिजो ढिला भावनाले छाडियो सर। एकदमै होइन, त्यो तपाईको यसरी बुझ्नु सर, त्यो जुन टपिक बाँकी रहेको छ नि तपाई काम गर्न सक्ने गरेर अर्को टपिकमा लिएर जोड्ने हो मैले। र एउटा भिडियो आज तपाईलाई चाहिँ स्टेप वाइज कसरी काम गर्ने भन्ने कुरो अघि हाम्रो बेसिकको भिडियो भएको छ, एउटा चाहिँ इन्ट्रोडक्टरी भिडियो। र अहिलेको टपिकबाट पनि त्योसँग लगेर जोड्ने हो। सेट भन्ने कुरो अझै 4-5 दिन लाग्छ सेट कम्प्लिट हुनका लागि। यो आज यहाँ तपाईको के भन्छ प्रॉफिट एन्ड लसमा एउटा कन्सेप्ट दिन बाँकी छ, त्यहाँ सेटमा जोड्ने होला। अघि अस्ति एकजना सुरेन्द्र केसी सरले सोध्नु भएको थियो, त्यो कुरोको क्वेरी समेत आउँछ हैन। ढुक्क हुनुहोस् सर, तपाईलाई गाह्रो पर्दैन। क्लास 10 को नि बनाउन सक्नुहुन्छ, 5 को नि बनाउन सक्नुहुन्छ सेटको। सर अस्ति आधा भएको थियो र नि सरलाई आधा थियो, आधामै छोडेको छु मैले, मलाई जानकारी छ त्यो चाहिँ। बिहानीको पनि प्रॉफिट लसमा छिरिसकेको छु म चाहिँ। ओके, प्रॉफिट लसमा चाहिँ के छ भने एउटा सीपी राख्छु, एकदमै केयर गर्नु होला। सीपी जनक सर। हजुर जनक सर। हजुर हजुर सर। अमल सरले लिंक छैन भन्नु भएको छ। अमल सरले लिंक छैन भन्नु भएको छ। तपाईले के गर्नुस् भने यो हाम्रो अहिले भर्खरै हामी सँगै छौं हैन, यो उहाँलाई मेसेज गर्नुहोस्। यो लिंक सर, यो लिंक अब उहाँले रजिस्टर गर्नु भएको भए त मेल गएको होला हैन। पहिले रजिस्टर गर्नु पर्यो हैन, नत्र त्यतिकै त जाने कुरै भएन। अमल राई सरलाई भर्खरै लिंक गएको छ, त्यो नजाने कुरै छैन, यो भर्खरै गएको छ। म फेरि पनि गर्दिएला। ओके, यहाँ प्रॉफिट एन्ड लसमा चाहिँ सीपी इज इक्वल्स टु एउटा नम्बर राखेँ मैले, 10 रुपैयाँ राखेँ। र एसपी इज इक्वल्स टु कति राख्छु मैले भने 20 राख्छु, के अरे 15 राख्छु। 10 र 15 25 पो भएछ। ल ठिकै छ, केही छैन, नम्बर त हो नि। एसपी र सीपी भएपछि अब यहाँ प्रॉफिट र लस हुन्छ। प्रॉफिट र लस हुने केस हुन्छ एउटा, प्रॉफिट र लस हुनका लागि एउटा केस हुन्छ। त्यो केस के हो भन्ने कुरो चाहियो यहाँ। अब हजुरहरूले चाहिँ त्यो केसको बारेमा चाहिँ जानकारी लिनका लागि सबभन्दा पहिलो कुरो त प्रॉफिटसँग सम्बन्धित प्रॉफिटको फर्मुला याद हुनु पर्यो र लसको फर्मुला याद हुनु पर्यो। अब त्यसका लागि मैले टेक्स्ट लेख्छु, प्रॉफिट हो कि लस हो आइडेन्टिफाई गर्दैछु मैले। आइडेन्टिफाई गर्नका लागि PROFIT प्रॉफिट के भन्छ, PROFIT प्रॉफिट इज इक्वल्स टु, प्रॉफिट इज इक्वल्स टु। अब यो प्रॉफिट हो कि लस हो मलाई जानकारी छैन, अहिलेका लागि त प्रॉफिट हो, तर पछि त डाइनामिक बन्ने हो नि। त्यसकारणले प्रॉफिट हो भनेर मैले चाहिँ एउटा टेक्स्ट बनाउँदैछु।
या चाहिँ तपाईले पिएल भनेर गर्दा नि हुन्छ, प्रॉफिट हो लस हो थाहा छैन, त्यसैले चाहिँ सही कुरा एकदमै पिएल प्रॉफिट लस दुईटै हुन रिप्रेजेन्ट गर्छ यसले। पिएल इज इक्वल्स टु इफ गर्नुस्, इफ कन्डिसन देन इल्स, इफ कन्डिसन देन इल्स। अब कन्डिसनमा के भयो भने यदि सीपी भन्ने कुरो ग्रेटर लेस देन एसपी भयो भने, एसपी भयो भने अब यो एसपी र सीपी को स्पेलिङ चाहिँ क्यापिटलाइजेसन चाहिँ जो मैले यो भन्दा अगाडि एसपी र सीपी को चाहिँ नम्बर लेखेको छु त्यसमा रहेको नामसँग म्याच हुने हुनुपर्छ। मैले यो भन्दा अगाडि एसपी र सीपी सानो लेटरमा लेखेको छु त्यसैले सानो हुनुपर्छ र यो एसपी र सीपी को स्पेलिङ जुन टाइप भएको छ वर्ड नीलो कलरमा या अलिकति के भन्छ स्काई कलरमा देखिनुपर्छ। देन ल भन्नुस् यस बेलामा के हुन्छ त्यो कुरो यहाँ लेख्नुपर्छ। के हुन्छ यस बेलामा चाहिँ? यति बेला लस हुन्छ। सीपी यदि सानो भयो भने लस हुन्छ है, प्रॉफिट हुन्छ सर। सरी प्रॉफिट हुन्छ प्रॉफिट हुन्छ नि। एसपी ओके एसपी इज ग्रेटर देन सीपी भयो भने प्रॉफिट हुन्छ, अन्यथा लस हुन्छ भन्ने गरेको कारणले मैले यहाँ लस राख्दिएँ। अब हेर्नुस् त्यो इल्समा लस राखेँ र देनमा चाहिँ प्रॉफिट राखेँ मैले, र यो टेक्स्टको रूपमा देखा परोस् भन्ने हो मेरो सोच भनेको टेक्स्टको रूपमा के होस् भनेपछि प्रॉफिट र लस होस् भन्ने भयो। प्रॉफिट र लस टेक्स्टको रूपमा बनोस् भन्नको लागि इन्भर्टेड कमाको बीचमा राख्ने। डन। एकैछिन पछि गर्नु होला है। अब यहाँ टिकोटोमी साइन प्रयोग गरिएको भए पनि टिकोटोमी साइन हराउँछ। यदि टिकोटोमी साइन प्रयोग गरिएर यसरी हराएको इफ देन केसमा देख्नुभयो भने त्यस बेला त्यहाँ लेस देन भन्ने सिम्बल प्रयोग गरिएको भन्ने बुझ्नु होला। ग्रेटर देन पनि देखाउँछ, इक्वल्स टु पनि देखाउँछ, तर लेस देन भन्ने सिम्बल चाहिँ हराउँछ। यो अब जियोजेब्राको चाहिँ सफ्टवेयरकै फल्ट छ यसमा चाहिँ। तर एसपी र सीपी को भ्यालु चाहिँ हामीले यतिकै लिएको आफैले यतिकै लिएको सर, त्यतिकै केही पनि नसोचिकन त्यतिकै। त्यो पछि र्यान्डमाइज गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ हैन। अहिलेलाई एउटा अगाडि बढ्दै। ओके अब पिएलए गर्छु मैले। पिएलए किन गर्छु भने प्रॉफिट लसको एमाउन्ट चाहियो। अब मलाई चाहिँ प्रॉफिट लसको एमाउन्ट चाहियो, त्यो एमाउन्ट कति हुन्छ भन्ने कुरो चाहियो। अब त्यसका लागि पनि इफ देन लगाउनु पर्यो, इफ देन एल्स गर्नु पर्यो। यसमा पनि सीपी इज लेस देन यदि एसपी भयो भने के हुन्छ त यस बेला चाहिँ? यस बेलाको प्रॉफिट लसको लागि एमाउन्ट चाहिँ कति हुन्छ भन्नुस् त? अब कसरी निकाल्नु? एसपी माइनस सीपी गर्ने हो सर। एसपी माइनस सीपी गर्ने। गुड। ल त्यो पनि एकदमै निलो अक्षरमा आउने गरेर गर्नुभयो यसरी भने त्यो जोड घटाउ गरेर उसले जति आउनु पर्ने त्यो नम्बर निकालेर दिन्छ उसले। र अर्कोमा यदि यो होइन लस हुने हो, यदि यो तपाईको सीपी इज लेस देन एसपी होइन भने लस हुन्छ, होइन भने लस हुन्छ। लस हुने भए सीपी माइनस एसपी हुन्छ। पिएलए भनेको प्रॉफिट लस एकाउन्ट हो सर। त्यो सर एमाउन्ट प्रॉफिट लस एमाउन्ट मैले एउटा डिनोट गरेको मात्रै हो, त्यो जेसुकै लेखिने हुन्थ्यो। माथिल्लो टेक्स्टको रूपमा, यो एमाउन्टको रूपमा के एउटा नम्बरको रूपमा। डन। मैले फेरि पनि म्युट गर्न चाहे है सरहरूको चाहिँ पछाडिपट्टि घरको फ्यामिली ब्याकग्राउन्ड नआओस् भनेर। यदि त्यस्तो ब्याकग्राउन्ड नआउने छ भने हजुरले अनम्युट गरेर पनि बस्न सक्नुभयो। ओके त्यसपछि पिएलए पनि भयो। अब एउटा फर्मुला चाहियो। अब हामीलाई हेर्नुस् डेफिनेसन भीमा राख्दिन, डेफिनेसन भीमा राख्दिन, नेटको कारणले गर्दा कता कता कुछ बेला छुट्यो कि। डेफिनेसन भ्यूमै हो सर यो। ए हो सर। ल सर त्यो टाइप गर्दा अलिकति हुन्छ सर। हुन्छ हो। अब यहाँ तपाईको लेस देन छुटेको केस के हुन्छ भन्ने कुरो मैले अलिकति जानकारी गराए। छुट्यो सर यहाँ एक्चुअली सर अलि छुट्यो, फेरि एकचोटि गर्ने कि? यो म अझै गर्दैछु सर, यो गर्दै बाँकी छ नि। मैले प्रॉफिट गरेँ, लस गरेँ। अब मैले प्रॉफिट र लस पछि को यो त एउटा नम्बर थियो, एउटा चाहिँ के हो भन्ने कुरो केस भयो। अब के भयो भने प्रॉफिट र लसको लागि हुने एउटा फर्मुला छ नि, एफओआर फर्मुला चाहियो मलाई।
प्रोफिट लसको फर्मुला के हुन्छ त? कसरी आइडेन्टिफाई हुन्छ? त्यसको पनि इफ देन लगाउँछु। इफ कन्डिसनमा के हुन्छ त? अब कन्डिसनमा त्यही अघिकै गर्छु म त। इफ सिपी इज लेस देन, कता गएछ, लेस देन एसपी हो भने यस बेलाको फर्मुला के हो भन्नुस् त? अब यस बेला प्रोफिट हुन्छ एसपी माइनस सिपी। एकदम एसपी माइनस सिपी हुन्छ। तर फर्मुलामा एसपी र सिपी भन्ने कुरो जुन लेख्छौँ नि क्यापिटल लेटरमा लेख्छौँ, या सेलिङ प्राइस माइनस कस्ट प्राइस भनेर पनि लेख्न सक्नुभयो तपाईँले पुरै त्यो सेन्टेन्समै पनि है, केही फरक पर्दैन। SELLING सेलिङ स्पेस PRIC प्राइस माइनस स्पेस COST कस्ट PRIC प्राइस गर्न सक्नुभयो, यो केही फरक पर्दैन। यो जस्तो लेख्नुभयो त्यस्तै आउने हो। तर यसलाई कोडिङ गर्नुपर्छ होला है? पर्दैन पर्यो, अहिले यतिकै तपाईँले लेख्दै जानु सर, सबै काम गरिहाल्छ है। यो राधेश्याम सर म्युट गरेर बस्नुहोस् है, यदि केही त्यस्तो समस्या आयो भने मात्रै अनम्युट गर्नु होला। सर त्यो पिएल भएको एकचोटि देखाइदिनु न गरेर। हुन्छ हुन्छ, त्यसलाई सकाएँ, त्यसपछि माथिबाट म डबल क्लिक गर्दै खोलेर देखाउँछु र रि गरेर पनि देखाउँछु। अब यो के थियो भने एससिपी एसपी सेलिङ, यस बेला चाहिँ फर्मुला के हो? सेलिङ प्राइस माइनस कस्ट प्राइस हो। अदरवाइज के होला भन्नु त? कस्ट प्राइस माइनस सेलिङ प्राइस। कस्ट प्राइस माइनस SELLING सेलिङ PRIC प्राइस। तर यस बेला मैले इन्टर गरेँ भने हेर्नुहोस् है, इन्टर गरेँ भने सपोर्ट गर्दैन। किन सपोर्ट गर्दैन भने यी कुराहरू मसँग पहिले नै डिफाइन भयो। यिनीहरूलाई मैले के चाहे टेक्स्टको रूपमा लिन चाहदैछु, फर्मुला टेक्स्टमा हुन्छ। त्यसैले के दिनु पर्यो ल भन्नुहोस् त? फर्मुलाको रूपमा रहनका लागि इन्भर्टेड कमा। इन्भर्टेड कमा एकदमै इन्भर्टेड कमा भित्र टक्क टक्क राखिदिने। यसको पनि इन्भर्टेड कमा राखिदिने, यसलाई पनि इन्भर्टेड कमा, यसलाई पनि इन्भर्टेड कमामा। ल डन हो, यही कुरो हो। यही कुरो माथिल्ला दुईटामा पनि प्रयोग भएको हो, सेम टु सेम। ल हेर्नुहोस् त, यहाँ पनि त्यही हो। र यो जे पनि आउँदैछ यो सर हाइड गर्दै जानु होला है। जनक सर, हजुर हजुर, कहिले काहीँ चाहिँ त्यो क्रिएट स्लाइडर भन्छ, कहिले चाहिँ इलिगल कमान्ड भन्छ। त्यस्तो बेलामा चाहिँ कुन अवस्थामा चाहिँ त्यसले देखाइरह हुँदैन सर कहाँ चाहिँ भन्ने कुरो कमान्डहरू राख्दा क्या सर? होइन सर, तपाईँलाई क्रिएट स्लाइडर भन्छ। जस्तै अहिले नै भनौँ, यो अहिले नै यो मैले गर्दाखेरि यसैलाई मैले बिगार्छु। हेर्नुहोस् है, यो इन्भर्टेड कमा हटाइदिन्छु मैले। के भन्छ त यसले मलाई? हेर्नुहोस् है भर्खरै, तपाईँले यसलाई ओके गर्नुहोस्। के भन्यो? क्रिएट स्लाइडर्स फर प्राइस एन्ड सेलिङ भन्छ। प्राइस र सेलिङमा तपाईँको चाहिँ स्लाइडर बनाउनुहोस् भनेको मतलब प्राइस र स्लाइडर प्रिडिफाइन छैनन्। त्यसैले त्यसको बारेमा एउटा नयाँ नम्बर बनाउन चाहन्छस् कि भनेर यसले सोध्दैछ। यदि क्रिएट स्लाइडर गरिदिनु भयो भने त्यहाँ दुईटा स्लाइडर आउँछन्, तर त्यहाँ ननसेन्स टाइपको एउटा कमान्डिङ प्रयोग हुन्छ र काम चाहिँ गर्दैन। यसको यो इरर भयो भन्ने बुझ्नु पर्यो। अब यसलाई सच्याउनका लागि अब तपाईँले सोच्नु पर्यो बिग्रेको कहाँनिर रहेछ भन्ने कुरोले बतायो। सेलिङ प्राइस भन्ने र त्यो अर्को के समथिङ एउटा स्पेलिङ थियो, त्यहाँनिर बिग्रेको भन्ने उसले त्यो स्पेलिङ नै राखिदियो। त्यसैले चाहिँ त्यसमा इन्भर्टेड कमा, यो मलाई टेक्स्ट चाहियो भने इन्भर्टेड कमा राख्नु पर्यो भनेर बुझ्नु पर्यो। अब इल्लिगल एग्रिमेन्ट भन्नुको अर्थ के हो भने तपाईँको गर्न खोज्नु भएको एउटा हुन्छ, कमान्ड अर्कै कुराको राख्नु भयो भने तपाईँले त्यस बेला चाहिँ इल्लिगल एग्रिमेन्ट भन्छ। जस्तै SEGMENT गो टु हेल्प भन्छ नि सर। गो टु हेल्प, हेल्प चाहिँ कति बेला कस्तो? हजुर, कहिले काहीँ हेल्पमा चाहिँ जानुपर्ने हुन्छ नि सर हामी।
पर्दैन। अनलाइन हेल्प तपाईले गो टु हेल्पमा कति बेला जाने भन्ने कुरो केही छैन। जति बेला पनि मन लाग्छ त्यति बेला गयो। छैन। हजुर हजुर। अप्ठ्यारो पर्यो भने जाने हो, म जाने नजाने भने हजुर हजुर। जति पटक पनि जान पाउनु भयो, जति बेला पनि जान पाउनु भयो, हरेक बेला तपाईँलाई हेल्पको लागि पठाउँछ उसले। अब कुरो के हो भने तपाईँलाई समस्या हुन्छ भने अनलाइन कनेक्सन दिन्छ उसले। अब हेर्नुहोस् है, सेगमेन्टमा पनि एउटा मैले समस्या देखाउँदैछु। कहाँनिर हुन्छ, एउटा मैले पोइन्ट लिए, यसलाई कति दिँदैछु भने त्यसलाई मैले चाहिँ एउटा पोइन्टको रूपमा मैले त्यसलाई 2,5 दिएँ। हेर्नुहोस्, के अरे 2,3 दिएँ। अब अर्को पोइन्ट दिँदैछु मैले, अर्को चाहिँ पोइन्ट दिँदैछु मैले, तर मलाई पोइन्ट थाहा छैन अर्को। मैले मिस्टेक बस पोइन्ट लेख्ने बेलामा कुनै एउटा नम्बर लेखिदिन्छु, बिर्सिएँ भने 5 लेखिदिने चाहिँ यसले पनि काम गर्छ। एउटा लाइन बन्छ जसको लेन्थ भनेको 5 युनिट हुनेछ। तर यसको 5 को सट्टामा के भयो भने ए भइदिएछ। तर ए अहिले छैन हामीसँग। तर यहाँ हेर्नुहोस् त, मेरो यहाँ भर्खरै हेर्दाखेरि पिएल भन्ने त छ नि यहाँ। पिएल भनेको के हो भने एउटा टेक्स्ट हो। पिएल भनेको टेक्स्ट हो र इन्टर गर्छु, सबै एक्जिस्ट छ। 2,3 भनेको नम्बर हो, यो प्री डिफाइन्ड यो चाहिँ जसको नम्बर हुन्छ एक्जिस्ट छ। पिएल पनि एक्जिस्ट छ। अब यस बेला इन्टर गरे भने अब भन्छ, हेर्नुहोस्, कमान्ड सेगमेन्ट इलिगल एग्रिमेन्ट भन्छ। किन इलिगल भन्छ भने अब टेक्स्ट र पोइन्ट त कनेक्ट गर्न मिल्दैन नि, जसको रिलेसन हुँदैन त्यसको चाहिँ के हुन्छ, इलिगल एग्रिमेन्ट भयो हो। यस्तो बेलामा तपाईँको चाहिँ त्यो कमान्ड इलिगल भन्ने हो। अब त्यहाँ तपाईँले नम्बर राख्नुभयो, यहाँ हेर्नुहोस्, अब हिन्ट दिएको छ रे, यो इलिगल एग्रिमेन्ट हो। तपाईँले सेगमेन्टको काम गर्दाखेरि यो दुईटा फर्मुला प्रयोग गर्ने हो, यी दुईटा तरिकाले काम गर्नु पर्थ्यो भनेर भन्छ। अब मैले पहिलो पोइन्ट हो भने दोस्रो पनि पोइन्टको रूपमा राख्नु पर्थ्यो रे। यदि पहिलो पोइन्ट हो भने दोस्रो लेन्थको रूपमा हुनु पर्थ्यो। तर मेरो त त्यहाँ टेक्स्ट छ नि, पिएल भनेको त। ओके, पिएललाई फेरि गर्ने, एकछिन अघि सरले रिक्वेस्ट गर्नु भएको थियो, मैले यसलाई डिलिट गरेँ र फेरि गर्दैछु त्यो पिएललाई। पिएल इज इक्वल्स टु, अब यो पिएल भनेको म पहिला आइडेन्टिफाई गर्दैछु, प्रॉफिट भयो कि लस भयो भन्ने कुरा आइडेन्टिफाई गर्दैछु। त्यो आइडेन्टिफाई गर्न चाहेको कारणले पिएल इज इक्वल्स टु इफ देन कन्डिसन इल्स भयो। अब यसमा चाहिँ सिपी भन्ने हुन्छ, एउटा सिपी। अब यो क्यापिटल लेटरमा लेख्ने होइन, फेरि यहाँ सानो लेटरमा लेख्ने, किनकि प्री रूपमा डिफाइन भएको नम्बर सानोमा छ। इज लेस देन एसपी भयो भने देन त्यस बेला के हुन्छ त, लस हुन्छ भने लस लेख्ने, प्रॉफिट हुन्छ भने प्रॉफिट लेख्ने। अब अहिलेका लागि प्रॉफिट हुन्छ अघि नै भनिसकिएको कारणले मैले यो टेक्स्टको रूपमा लेख्ने हो। त्यहाँ फेरि टेक्स्टको रूपमा लेख्ने हो भने इन्भर्टेड कमा लगाउनु पर्ने हुन्छ। इन्भर्टेड कमा स्टार्ट, PROFIT प्रॉफिट, इन्भर्टेड कमा क्लोज। यदि क्लोज गर्नु भएन भने त्यहाँ रेड सिम्बल देखाउँछ एउटा कुरो। र कुनै पनि कुरा खोल्नु भयो भने त्यसलाई बन्द गर्नुपर्ने हुन्छ, या कुनै पनि कुरा सुचारू गर्नुभयो भने त्यसलाई रोक्नुपर्ने हुन्छ। त्यसकारण त्यो इन्भर्टेड कमा क्लोज गरियो। अर्को केसमा जाने, कमा गरेपछि अर्को केस आयो, या अर्को चाहिँ के भन्छ, अब्जेक्टको कुरा आयो भने अर्कोमा गएर पनि त्यही कुरो इन्भर्टेड कमा ओपन गर्ने, LOSS लस गरेर फेरि क्लोज गरिदिने, सकियो, डन। जनक सर, हजुर, ठ्याक्कै यहाँनिर अहिले हामीले जसरी टाइप त्यहाँ गऱ्यौँ त्यसरी नै यसलाई रिभर्स गरेर, जस्तो एसपी इज ग्रेटर देन सिपी लेखेर त्यो प्रॉफिटको ठाउँमा लस अनि लसको ठाउँमा प्रॉफिट लेख्दा पनि हुन्थ्यो, होइन सर? एकदमै सर, एकदमै। त्यो केस हो, सेटिस्फाई गर्छ जसरी गरे नि हुन्छ। अहिलेका लागि यो केस मैले भनेको यो के भन्छ, सिपीलाई सानो बनाएर गरे भने, तपाईँले एसपीलाई सानो बनाएर गर्नुभयो भने पछाडिपट्टिको कुरो भने उल्टिन्छ, लस प्रॉफिट पछाडि जान्छ। अनि माथिका सबै चिजहरुमा पनि तपाईले त्यो गर्न सक्नुभयो। तर अब योमा एकछिन है, म यसलाई डिलिट गर्छु फेरि। एकछिन सरले कुरो गरिहाल्नु भएछ भने डिलिट गरे मैले। ल यसमा गरे PROFIT प्रॉफिट के रे PL नै भनौं न। PL इज इक्वल्स टु इफ कन्डिसन देन इज SP इज लेस देन CP भयो भने, SP इज लेस देन CP भयो भने यस बेला चाहिँ लस पहिला हुन्छ, LOS लस क्लोज विथ प्रॉफिट इन्भर्टेड कमा स्टार्ट PROFIT प्रॉफिट क्लोज डन। यो गर्दा नि फरक पर्दैन र माथिल्ला कुनैमा पनि त्यहाँ चाहिँ चेन्जेस गर्नु पर्दैन।
माथिल्लोमा पनि सिपी एसपी नै अगाडि ल्याउनु पर्छ भन्ने हुँदैन, किनभने चाहिँ शर्त अनुसार जो जहाँ हो त्यो त्यहाँ गएर बसेकै हुन्छ। उल्टो बोले नि सुल्टो बोले नि त्यो PL4 मैले फर्मुलाको लागि लेखेको छु, PLA एमाउन्टको लागि लेखेको छु, त्यहाँ चेन्जेस गर्नु आवश्यक छैन। ल अब यसलाई एकछिन भ्याल्युमा राखेर हेरौँ। ल यसलाई अब टेक्स्टको रूपमा पनि सेटिङ मिलाउँ है। अब यहाँ प्रॉफिट र लसको कुरो पिन गरेको छु मैले। अब यो जति पनि आउँदैछ नि सब हाइड गरिदिनु होला है। यहाँ यतापट्टि आउने सबैलाई हाइड गरिदिने। अब सबैलाई हाइड गरिदिने चाहिँ फेरि जम्मैले हाइड गर्ने होइन कि यहाँ काम नलाग्ने जम्मैले हाइड गर्ने भनेको, अहिलेसम्म कुनै पनि काम लाग्नेलाई छैन। अब फेरि यहाँ टेक्स्टबाट जाउँ। अब भन्छु म यहाँ फाइन्ड द PROFIT profit or LOSS loss, PERCENT percent if CP is equals to CP choose गर्ने and SP is equals to SP। नम्बर चाहियो भने तपाईले के गर्नु पर्यो भने मुनिपट्टि टक्क यहाँ चाहिँ तपाईले यो अब्जेक्टबाट चुज गर्नु पर्यो। यसको अगाडि RS पनि लेख्नु पर्यो। अब एउटा ध्यान दिएर कुरा सुन्नुस्, यो पुरैलाई लेटेक्सको रूपमा लेख्नु छ मलाई। यो पुरैलाई लेटेक्सको कन्टेक्स्टको डिजाइनमा आओस् भन्न चाहनुभयो भने कर्ली ब्र्याकेटले यसलाई बन्द गर्नुस्। सुरुदेखि लास्टसम्म के गर्नुस्, कर्ली ब्र्याकेटले सुरुवात र बन्द गर्नुस्। यसरी सुरुमा पनि कर्ली ब्र्याकेट, अन्तिममा पनि कर्ली ब्र्याकेट। त्यसको सुरुमा गएर ब्याकस्ल्यास TEXT टेक्स्ट लेख्नुस्। के लेख्नुस्? ब्याकस्ल्यास TEXT टेक्स्ट लेख्नुस्, बोल्ड। अब यी धेरै कुराहरू छन् यसभित्र अझै। र अर्को कुरा, यसरी यो नम्बर जुन चुज गर्दै हुनुहुन्छ CP भन्ने कुरा नम्बरको रूपमा चाहियो भने तपाईले यहाँ अब्जेक्टबाट चुज गर्नुपर्छ, या चाहिँ तपाईले सिधै अल्जेब्राबाट चुज गर्न सक्नुभयो। सर एकचोटि अझै त्यो ल्याटेक्सको बारेमा अलि भनिदिनु त। त्यो ल्याटेक्स गर्दाखेरि के कर्ली ब्र्याकेट अलि बुझेन एकछिन। यो इन्भर्टेड कमा कुनमा छ होला सर? साइन कीबोर्डमा छ सर इन्भर्टेड कमा। कीबोर्डमा इन्भर्टेड कमाको कुरा भेटाइन सर। त्यो शिफ्ट छ सर, शिफ्टको नजिकै इन्भर्टेड कमा हुन्छ प्राय जसो लेखमा है। त्यो इन्टरकोमै रहेको त्यो एट द रेट को सिम्बल रहेको पनि हुनसक्छ त्यसमा, होइन भने त्यहाँ छैन भने त्यो 2 नम्बरमा इन्भर्टेड कमा हुन्छ। मेरो डिभाइसमा चाहिँ 2 भन्ने बटनमा छ है। तपाईको डिभाइसमा चाहिँ त्यो के भन्छ एल को सुन्नुस् एल को पछि एउटा सेमिकोलन होला, त्यो भन्दा अर्को एउटा बटन छ हो, त्यसमा चाहिँ तपाईको इन्भर्टेड कमा होला। त्यसलाई शिफ्ट सँग प्रेस गर्नुपर्ने हुन्छ। जनक सर हजुर, माथि एन को सिम्बल लेख्दाखेरि के फरक पर्छ हो? एम को सिम्बल भन्नाले एन को सिम्बल एएनडी नलेखेर सिम्बल लेख्दा यहाँ एन्ड लेख्दा माथि के फरक पर्दैन? मेरो त देखाएन।
अब यो एन्ड लेखिरहँदाखेरि चाहिँ त्यसपछिको चाहियो तपाईँलाई भने यसको अगाडिपट्टि स्ल्यास राख्नुपर्छ मैले हिजो भनेको थिएँ नि ए त्यही भयो हजुर पर्सेन्ट भयो भने एन्ड भयो भने डलर भयो भने ब्याक स्ल्यास राख्नुपर्छ भनेको थिएँ नि लास्टमा पनि कर्ली ब्राकेट राख्नुपर्ने हो सर क्लोज गरिदिनु पर्यो नि सर सुरु गरेपछि त हैन ओपन कर्ली ब्राकेटले मात्रै पनि काम गर्छ हो यो स्पेस राख्नको लागि काम गर्छ नि हैन र गर्छ गर्छ ल हेर्नुहोस् मैले त्यो हटाएरै गरिदिएँ काम गरिरहेको छ नि हो अब यी कुराहरू भनेको अलिकति बिस्तारै अभ्यस्त हुँदै जाने हो आज अलिकति टेक्स्टमा सिकिन्छ भोलि अलिकति सिकिन्छ हैन हजुर ओके अब यसमा चाहिँ मैले हियर भनेर लेख्छु अर्कोमा चाहिँ हियर अब यसमा पनि मैले सिधै सबै लेटेक्समै हालिदिन्छु है सुरुबाटै ब्याकस्ल्यास टेक्स्ट टेक्स्ट इन्भर्टेड कमा स्टार्ट के भयो तपाईँ हियर हियर कमा स्पेस दिए CP is equals to RS dot अब अब्जेक्टबाट चुज गर्छु CP इन्टर हान्छु अनि त्यहाँ मैले SP भन्ने लेख्छु लेख्न मिलेन देख्नु भयो इन्टर गरेर पनि लेख्न दिएन डबल ब्याक स्पेस डबल ब्याक स्ल्यास गर्नुपर्छ डबल ब्ल्याक स्ल्यास त्यसपछि तपाईले SP लेख्नु भयो भने अलिकति टाढा गयो त्यसपछि त्यसको छेउमै नजिकै लेख्नुपर्ने भयो भने ब्याक स्ल्यास र स्पेस राख्दै जानुस् त्यसपछि तपाईले SP लेख्नु भयो भने त्यसपछि पाउनु भयो SP equals to RS डट फेरि नजिकै लेख्ने है बीचमा ग्याप पनि हुनुपर्छ ब्याकस्ल्यास स्पेस गर्यो भने स्पेसको काम गर्छ स्पेस अनि तपाईको आरएस कति त कन्ट्रोल स्पेस अब्जेक्टबाट एसपी चुज गर्दिने अब यो अलिकति टाढा गयो त्यसैले ठिक्क नजिकै मिलाएर राखौँ न यसलाई अब एउटा दिने हो सर त्यो ब्याक स्पेस सर किबोर्डमा हुन्छ सर ब्याक स्पेस कन्ट्रोल सँग स्पेस हान्नु पनि हुन्छ के हो सर त्यो केसँग कन्ट्रोल सँग स्पेस भएन सर कन्ट्रोल सँग स्पेस हान्दाखेरि त त्यहाँ त दुईटा थोप्ला पो राख्दछ स्पेस हैन त्यहाँ पछि डबल ब्याक स्ल्यास भएर एकछिन है हो एकदमै हो डबल ब्याक स्ल्यास भएर हो एकदमै यो गर्दा नि हुन्छ यसको काम चाहिँ शिफ्ट स्पेस सँग राख्दै गर्दा अब त्यो भन्दा कन्ट्रोल सँग स्पेस राख्यो भने एकदम त्यो सजिलो छ डन त्यसपछि हामीलाई प्रॉफिट भयो कि लस भयो भन्ने कुरो भयो के भयो भन्नुस् त अब यसमा चाहिँ यता चेक के छ सर थोरै अलि त प्रॉफिटै छ के हैन प्रॉफिट भयो पनि जे भयो पनि यहाँ पीएल भयो पीएल के गर्छ पीएल ले पीएल लेख्ने हो त्यहाँ पीएल ले चुज गर्दिने हो पीएल इज इक्वल्स टु व्हाट गर्ने हो त्यहाँ अब यहाँ त के भएछ त बाद फेरि ब्याक स्ल्यास राख्नु पर्यो नि अर्को लाइनमा लैजानलाई त डबल ब्याक स्ल्यास ल अब यति गरिसकेपछि इक्वल्स टु व्हाट गरिदिनुस् उले आफै प्रॉफिट भयो प्रॉफिट लेख्छ लस भयो लस लेख्ने छ त्यहाँ अब पीएल पर्सेन्टेज गर्नु भएको नि अब अर्को लाइनमा
पिएल त्यही पिएल युज गरौँ। माथिल्लोमा लेख्दै होइन हुन्थ्यो, अब ठिकै छ। पिएल अब पछाडिपट्टि पर्सेन्ट लेख्नु पर्यो। पर्सेन्ट सिम्बल लेखियो र अहिलेलाई सिम्बल यहाँ भए पनि यहाँ आउटपुटमा आउँदैन। यहाँ फेरि तपाईँले डबल ब्याकस्ल्यास गर्नुपर्छ अर्को लाइनको लागि। अर्को लाइनको लागि डबल ब्याकस्ल्यास गर्नुपर्छ। जनक सर हजुर मेरो एउटा बिग्री गएछ फेरि। हजुरको पिएल को पिएल इक्वल्स टु प्रफिट देखियो नि। हजुर मेरो त पिएल इक्वल्स टु न्युमेरिकल डिजिट 15 पो देखियो त। पिएल ए लेख्छु पो गर्नुभयो कि? पिएल ए 15 ठिक छ, फेरि पिएल पनि 15 नै आयो। पिएल ए पनि 15 र पिएल पनि 15 छ। दुवै एउटै आयो। हो त्यसो भएपछि हजुरले त्यहाँ इन्भर्टेड कमा लगाउनु छुटाउनु भएछ। टेक्स्ट कन्ट्रोलमा मैले हेर्नुस् त यहाँ के गरेको थिएँ। पिएलमा हेर्नुस् त म इन्भर्टेड कमा छ नि मेरो। ए जनक सर ल ल ल हजुर भन्नुस् त। सर यो डबल स्ल्यास पछाडि ब्याक स्ल्यास पछाडि यो के सिम्बल लेख्नु भयो सर? यो एसपी भन्दा अगाडि। एसपी भन्दा अगाडि यो कन्ट्रोल र स्पेस थिचेर आएको हो त्यो चाहिँ। ए ओके सर। कन्ट्रोल सँगै स्पेस थिच्ने त्यस्तो आउँछ हैन, जसले स्पेसको काम गरिरहेको हुन्छ। होइन भने तपाईले ब्याकस्ल्यास स्पेस गर्नु भए पनि हुन्छ। ओके सर। अब इक्वल्स टु गरेर यहाँ पनि व्हाट गर्नु पर्यो र यसपछि त हामीले अर्को लाइनमा जानु पर्यो। यहाँ अलिकति स्पेस फेरि छुटेछ। ल यो पर्सेन्ट आयो कि आएन भन्ने कुरो। पर्सेन्ट आउँदैन है, आएछ मजाले आएछ। आएन भने के गर्नुपर्छ भनेपछि यसरी यदि यसरी लेख्दा आएन भने पर्सेन्टको अगाडिपट्टि ब्याकस्ल्यास राख्नुपर्छ अनि आउँछ। कुनै कुनै बेलामा चाहिँ आउँदैन। अघि जस्तो हाम्रो एकजना सरको डलर आएन भन्ने के अरे एन्ड आएन भन्ने थियो, त्यस्तै त्यस्तै हुन सक्छ मेबी। ओके अब यसपछि भने हामीले अब फर्मुलातिर जानु पर्यो। बाइ युजिङ फर्मुलामा जानु पर्यो। यदि कोही कसैलाई एउटा प्रश्न सोध्नु अहिले सोध्नुहोस्। के सरी सर क्लिक गरेको हरायो सर। के हरायो सर? यो पर्सेन्टेज आएन भने ब्याकस्ल्यास हाल्ने होइन सर? हो त्यसको अगाडिपट्टि ब्याकस्ल्यास राख्ने एउटा मात्रै है। ए एउटा मात्रै छ। अब यसपछि हाम्रो यो प्रॉफिट पर्सेन्टको कुरो भइसकेपछि, जुन एउटा आइडेन्टिफाई भइसकेपछि अब एउटा केही न केही त नयाँ गर्नु पर्यो। अब यहाँ त अब के आयो भने बाइ युजिङ फर्मुला गर्नु पर्यो। मैले बाइ युजिङ फर्मुला मात्रै टेक्स्टबाट लेख्दैछु। के छ भने बाइ युएसआइएन युजिङ फर एमयुएलए फर्मुला गरेर कमा गरिदिन्छ। ल फर्मुला भन्नुहोस् त सर, अब के हो यसको फर्मुला चाहिँ? फर्मुला त्यसै भित्र राखिदिने कि छुट्टै राख्ने कि त्यो हामीले गर्ने कुरा होइन?
ल फर्मुला भन्नुस्। त्यहाँ भ्यालुमा राखौँ न सर उता अल्जेब्रालाई भ्यालुमा राखौँ न भ्यालुमा राखौँ ल भन्नुस्। PL इक्वल टु PL इक्वल टु PL फर हो त्यसलाई अब्जेक्टबाट चुज गर्ने है अब्जेक्टबाट PL इज इक्वल्स टु अब्जेक्टबाटै PL4 अब बीचमा स्पेस राख्नु भयो भने पनि हुन्छ है यसलाई लेटेक्स अन गरिदिनु भयो भने पनि हुन्छ सबै एकै प्रकारको फन्ट बन्छ गजब छ ल लस भयो भने आफै लसको फर्मुला बनिहाल्ने छ टेन्सन छैन है त्यो ओके अब अगाडि जाउँ अझै अब एमाउन्टको फर्मुलामा पनि फर्मुलामा भ्यालु राख्नु पर्यो नि अब यहाँ एसपी र सीपी राख्नु पर्यो अब फर्मुलामा त त्यसकारण यसो गर्ने त्यो अब फर्मुलामा एसपी के रे आरएस लेख्ने चलन गर्नु भएको छ कि छैन मेरो चलन चाहिँ छैन हेर्नुस् फर्मुला भित्र गरिरहँदा अन्तिममा लेख्ने चलन छ मेरो चाहिँ बानी बीचमा त्यो आरएस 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 लेख्ने जाने त्यो चाहिँ छैन मैले चाहिँ त्यो अहिले गराइन र गर्न सक्नु भयो हजुर अन्तिममा लेख्ने सर एकाइ अब गर्नु राम्रो हो तर झमेला र त्यही बेटर कसैले भने पिएल फर्मुलाको लागि हो नि त अहिले गर्दै हामीले चाहिँ फर्मुला भ्याल्यु राख्दै हो त्यसैले चाहिँ याको आर फर्मुलाको भ्याल्यु फर्मुलामा भ्याल्यु राख्ने ल जेसुकै लेख्ने हुन्छ त्यो एउटा नाम दिने त हो नि PL for value PL for value is equals to निन्द्रा पो लाग्न आयो आज त PL for value is equals to if condition then else कन्डिसनमा चाहिँ सीपी इज लेस देन भन्दा नि अघि मैले त्यो उल्टो पुल्टो गर्नुपर्छ भन्ने केस लागिरहेको थियो सर म्यामलाई भनेपछि मैले एसपी इज लेस देन सीपी गरिदिएँ के फरक पर्छ र अब यो पछाडि लेख्नुपर्ने अगाडि लेख्नुपर्ने पछाडि त्यति गर्नुपर्ने त हो नि अब भन्नुहोस् यसमा फर्मुलामा भ्याल्यु राख्यो भने कसरी भ्याल्यु राख्नुपर्छ सीपी माइनस एसपी होइन माथिको लेख्नु पर्यो नि त्यो सीपी अनि एसपी लेख्नु पर्यो नि हो माथिको नम्बर सीपी लेख्नु पर्यो सीपी माइनस एसपी गर्नु पर्यो यो बेलामा चाहिँ यसको फर्मुलामा भ्याल्यु राख्दाखेरि सीपी अगाडि लेख्नुपर्छ सीपी को भ्याल्यु अगाडि लेख्नुपर्छ एसपी को भ्याल्यु पछाडि लेख्नुपर्छ अहिले इन्टर नान्नुलाई लेखे पनि इन्टर नगर्नुलाई यहाँ बीचमा एउटा केस छ यहाँ अनि यहाँ चाहिँ अनि यदि यो होइन भने यदि एसपी चाहिँ ठुलो हो भने एसपी माइनस सीपी गर्नुपर्छ तर यसो गर्यो भने त सिधै नम्बर बनाइदिन्छ यसले त घटाएर लेखिदिन्छ यसले त मलाई त छुट्टा छुट्टै लेख्ने भन्ने प्लान छ मेरो त एसपी को अगाडिपट्टि एसपी को नम्बर बसोस् ठिक्क मुनिपट्टि कस्ट प्राइस को मुनिपट्टि ठ्याक्कै कस्ट प्राइस बसोस् भन्ने प्लान भएको कारण त्यस्तो गर्नका लागि जुन यो माइनस छ नि यो माइनसलाई इन्भर्टेड कमाको बीचमा राख्ने यो त टेक्स्ट बनाइदिने के ल जा यसलाई माइनस बीचमा राखेर माइनसलाई इन्भर्टेड कमालाई सुरु गरेर त्यही बन्द गर्ने अर्कोमा पनि त्यही गर्ने अब यो चाहिँ घटाउन सक्दैन यसले अब किनकि किन घटाउन सक्दैन भने यो अब माइनस होइन एउटा शब्द हो अक्षर हो त्यो अक्षरले के भन्दछ उसलाई जानकारी हुँदैन त्यो माइनस हो उसले चिन्दैन उसले अब उसले टेक्स्टको रूपमा चिन्छ त्यसैले थाहै छैन उसलाई के हो 100% एग्री सर ल यसपछि यसलाई इन्टर गरिदिनुस् अब चाहिँ इन्टर गर्नुभयो भने हुन्छ अब यो जुन भ्याल्यु आयो यो भ्याल्युको अगाडिपट्टि यही इक्वल टु गरिदिनु भएको भए पनि बेटर हुने रहेछ
ठिकै छ। यसलाई हाइड गरिदिनुहोस् यतापट्टिबाट इनपुटबाट लेखेकोलाई। अब यताबाट ल्याउँ, टेक्स्टमा जाउँ र यहाँ इक्वल्स टु गर्नुहोस्, ब्याकस्ल्यास गरेर txt टेक्स्ट सुरु गरिदिउँ, कर्ली ब्र्याकेट ओपन पनि गरिदिउँ, एकदम आनन्दै हुन्छ। ल अब गरौँ इक्वल्स टु। अब यो मलाई फर्मुलामा भ्याल्यु राख्ने काम हो नि त। के गर्नु पर्यो, PL4 भ्याल्यु भन्ने चुज गर्नु। अगाडिपट्टि अलिकति स्पेस राख्छु मैले। ल इक्वल्स टुको बिचमा अब यसलाई इन्टर गर्नु पर्यो अर्को लाइनमा, भने ब्याकस्ल्यास 2टा गर्नुपर्छ, अर्को लाइनमा जान्छ। त्यसपछि फेरि मैले इक्वल्स टु गरेँ। अब त मैले RS लेख्नु पर्यो, फाइनल आन्सर हो नि मेरो। RS इज इक्वल्स टु, ल भन्नुहोस् यसमा के चुज गर्नु पर्यो मैले, घटाएपछि आएको नम्बर कति? प्रॉफिट लसबाट आएको एमाउन्टको लागि मैले सुरुमै PLA भन्ने बनाएको छु, त्यो चुज गरिदिने। कुन भन्नुभयो सर? PLA यसमा पनि ब्याकस्ल्यास राखेर txt टेक्स्ट इन्भर्टेड कमा। यो पनि इन्भर्टेड कमा त राखेको थियो, राखेको छ, ठिक छ। PLA किन चुज गर्नु पर्यो भने PLA भनेको त नम्बर हो नि, पहिला नै बनाएको, त्यसैले त्यो बनाएको। ल अब यसो हेर्नुभयो भने नर्मल्ली यस्तो प्रकारको फाइल कसैले पनि यो चाहिँ यो यताबाट हेऱ्यो भने बुझ्छ, यो यतापट्टिको अल्जेब्राबाट बुझौँला भन्ने भने एकदमै महाभारत जस्तो हुन्छ। सुरुमा यो चाहिँ त्यत्तिकै गर्नुभयो भने कालो अक्षर भैँसी बराबर जस्तै हुन्छ यो अल्जेब्रा त। अब भने तपाईको डाइनामिक पनि भइसकेको छ। यसलाई हामी अब एउटा इनपुट बक्स ल्याउँछौँ जसमा हामी CP भन्ने लेख्नेछौँ। CP इज इक्वल्स टु RS कति त यसमा CP इज इक्वल्स टु, ल भन्नुहोस् त कुन चुज गर्नु पर्यो? इनपुट बक्समा कुन चाहिँ चुज गरिदिनु पर्यो? अब CP नै चुज गर्नु पर्यो। यो सानो CP चुज गरिदिनु पर्यो, स्मल लेटर CP हो। यसरी सानो यसमा क्लिक गरेर स्मल लेटर CP, डन। फेरि पनि म सुरुबाट गरे, अर्कोलाई हेर्नुस्, यता जाने, यो यतापट्टिको माथि छ, यो यसको नाम छुट्टै छ, यो चाहिँ टुल ग्रुपहरुको पनि, जसको नाम यहाँ चाहिँ एक्सन एन्ड स्पेशल अब्जेक्ट टुल ग्रुप छ, जसमध्ये एक्सन टुल ग्रुप मध्येबाट एउटा इनपुट बक्स भन्ने हुन्छ, जसलाई यहाँ चुज गर्नुभयो भने तपाईले यहाँ SP इज इक्वल्स टु बीचमा RS डट गरेर नम्बरै नम्बर राख्दा नि हुन्थ्यो, मैले RS पनि राखिदिए थिएँ। र यसमा अब यहाँ अघि CP भएकोले CP चुज गरे, SP भएले SP चुज गर्छु, ओके गरिदिन्छु। र फेरि मुभमा जानुपर्छ, याद हुनु, हरेक पटक मुभमा गएर मात्रै अन्त काम गर्नु। यदि मुभमा जानु भएन भने दुर्घटना हुन सक्छ, कहीँ कतै के भन्छ एरर आउन सक्छ, या त्यस्तै प्रकारको जुन एक्टिभिटी छ त्यो रिपिट हुने चान्सेस हुन्छ। ल अब टेस्ट गरौँ, यसमा चाहिँ अहिलेसम्मको अवस्थामा ठिक छ कि छैन त है। 10 लाई मैले अब कति बनाउँछु, 35 बनाउँछु। यो अब सिधै लस हुनुपर्छ, किनकि CP ठुलो भइसक्यो। अब चाहिँ सबै ठाउँमा लस हुनुपर्छ र लसको फर्मुला लाग्नुपर्छ,
लसको अनुसार क्याल्कुलेसन हुनुपर्छ र फाइनल आन्सरमा पनि लस एमाउन्ट आउनुपर्छ। आयो कि आएन ल? चाहे सिपी को ठाउँमा तपाईको 350, 4050 जति ठुलो नम्बर राख्न मन लाग्छ राख्नुस्, मतलब छैन। अब केही फरक पर्दैन। 35, 36, 45 राखे 6 डिजिट छ। यहाँ पनि मैले त्यहाँ यसमा पनि त्यतिकै राख्छु। ल अब यो बीचमा एउटा यो नम्बरको बीचमा अलिकति चाहिँ PL भ्याल्यु 4 भ्याल्युमा अलिकति बीचमा माइनसको दायाँ बायाँ ग्याप भएको भए हुन्थ्यो। यो माइनसको दायाँ बायाँ ग्याप हाल्न जानु पर्यो। यसो भएपछि दायाँ बायाँ ग्याप गर्न यसमा जानु पर्यो। PL भ्याल्यु कता छ? यही हो सर। त्यसलाई त टेक्स्टबाटै गर्न सकिन्छ सर, एडिटबाट? टेक्स्टबाट मिल्दैन सर, ब्याकस्ल्यासले सारेर। त्यहाँ भित्र छँदै छैन सर त्यो कुरो। तपाईको यो भित्र हेर्नुस् त, यसलाई डबल क्लिक गर्नु त त्यहाँ भित्र केही छ कहीँ हेर्नुस् त। PL4 भ्याल्यु भित्र हो नि, PL4 भ्याल्यु भित्र त्यो कुरो हो। अब त्यो कहाँ थियो त्यो खोज्न जानुभयो। अब त्यसको पिछा गर्ने हो क्या? भने यहाँ तपाईको यसको बीचमा त एडिट गर्न पाउनु भएन तपाईले। भने अब त्यो PL4 भ्याल्यु भन्ने यता रहेछ, यसमा जाने, यसलाई डबल क्लिक गरेर यसको माइनसको अगाडि पछाडि स्पेस, माइनसको अगाडि पछाडि स्पेस राखिदिनु भयो भने पुग्यो। सर हजुर हजुर प्रकाश मणि सर, सुनिरहेको छु सर। यो प्रॉफिट कस्ट सेलिङ प्राइस माइनस कस्ट प्राइस जनक सर। हजुर हजुर यसै त्यो बाइ फर्मुला भन्ने ठाउँ मुनि प्रॉफिट निकाल्न यो चाहिँ यस्तो कन्डिसन भन्ने यो फर्मुला मिल्छ सर। फर्मुला पनि एरर छैन होला। यसको कन्डिसन कहाँबाट, टेक्स्टबाट ल्यायो कि इनपुटबाट ल्यायो भन्ने कुरा आउँछ। पिएलए चाहिँ भन्नुभएको थियो नि त हजुरले। पिएलए त्यो चाहिँ कति तल उ राख्दाखेरि त्यो मान राख्दाखेरि भ्यालु राख्दाखेरि त्यो एकचोटि भनिदिनु पर्यो। एकछिन है सर, के भन्नुभएको थियो? म यो चाहिँ यो फर्मुला यो कसरी, यो कस्ट प्राइस र सेलिङ प्राइस कसरी सेट गर्नु भएको भन्नुभएको हो? टेक्स्टबाटै हो नि हैन भन्दा। यसलाई मैले डबल क्लिक गरेँ, हेर्नुस् है। यहाँ PL = PL4 फर्मुलाको लागि PL4 भनेर लेखेको छु मैले। अब PL त PL भइहाल्यो त। अब PL4 भने के हो भन्ने कुरा चाहिँ खोज्न जानु पर्यो। अब PL4 भने यहाँ चाहिँ हेरौँ। अब यो देख्नुभयो होला है, यहाँ भित्र मैले फर्मुला लेखेको छु। CP लेस देन SP भयो भने इन्भर्टेड कमादेखि लिएर यहाँसम्म इन्भर्टेड कमा क्लोज गरेर त्यसलाई मैले कन्ट्रोल गरेको छु। जसको फर्मुलाको काम यसले यहाँ गरेपछि यहाँ बसेछ हेर्नुहोस्। यो केस भयो भने यो फर्मुला लागू हुने, यदि यो केस होइन भने यो लागू हुने भन्ने लेखिएको छ। अब यो आएको कुरो यहाँ छ र त्यसपछि त्यसको अगाडिपट्टि PL भन्ने थियो। PL भनेको यो भयो, सेम कुरो छुट्टा छुट्टै। जनक सर त्यो भ्यालु त हामीले आफै टेक्स्टबाट राखेको पछि हैन, त्यो भ्यालु छ नि तलको भ्यालु पनि हेर्नु सर है। भ्यालु पनि PL4 भ्यालु भन्ने छ, देख्नुभयो यहाँ? हजुर हजुर। यो भ्यालु पनि त्यही खोज्न जाने हो। अब यो PL4 भ्यालु भन्ने कहाँ छ? अब यता हेरौँ, यो छ यहाँ, यसरी राखेको छ PL4 भ्यालु पनि। SP लेस देन CP भयो भने CP अनि माइनसलाई चाहिँ त्यसले अपरेसन नगरोस् भने इन्भर्टेड कमा, अनि SP - CP अपरेसन नगरोस् भनेर माइनस बीचमा इन्भर्टेड कमा, अनि त्यस्तै गरेर एप्लाई गरिदिने।
गोलमोल भयो क्या यो त सेलिङ प्राइस ठुलो छ भने त्यो फर्मुला उल्टिन्छ हो सर? एकदमै हेर्नुहोस् है सर ल अहिले म एकछिन फेरि राखिदिन्छु यो 34 लाई 36 बनाउँछु ल 36 बनाए हेर्नुहोस् इन्टर गर्ने बित्तिकै फर्मुला पनि टक्रक्कै पारेर उल्टिएर क्याल्कुलेसन सबै चेन्जेस भइसक्छ हो यो चाहिँ ध्यान दिएन छ मैले त्यसैले भनेको सर तपाई बेसिकबाट आउनु भएको थियो भने बेसिकबाट आउनु भएको हाम्रो बेसिकबाटै हो सर हो त्यसैले मैले सुरुमै के भनेको त्यहाँ तपाईले यो चाहिँ मैले गरिसकेको हो भन्ने लागेको होला हैन तर यहाँ आएर छुट्टै केस हुन्छ सर त्यहाँ बेसिकमा सिक्ने प्रोसेस र यहाँको प्रोसेसमा धेरै भिन्नता हुन्छ सर गर्दा गर्दै कता छुटिहाल्छ कि यहाँ त रेन्डम बिट्विनबाट पनि के सिकेको थियो बीचमा अलमली राखेको थियो सर यो अझै क्लियर पो लाग्यो मैले पनि योलाई चाहिँ गर्न चाहिँ गराएको छु तर अर्कै मेथडबाट गराएको थिएँ रेन्डम ढङ्गबाट यो अर्कै मेथड पर्यो ए हैन यो र्यान्डम गर्न मिल्छ नि सर किन नमिल्ने यो सबै रेन्डम बनाइदिनुस् न यही भित्र र्यान्डम लेख्नुस् RANDOM र्यान्डम BETWEEN र्यान्डम बिट्विन ब्र्याकेट ओपन गर्नुस् ल कतिदेखि कति भन्नुस् ल भन्नुस् सीपी र एसपी लाई रेन्डम बनायो भइहाल्छ 1000 10000 राखौँ न सर अहिले 1000 कमा 10000 अब भनौँ न 100 देखि जति न अब अर्कोमा पनि हाल्नुस् यसमा पनि त्यही राखिदिउँ हुन्छ त्यही राख यो त सही अब यसपछि त र्यान्डम राख्नु भयो भने तपाईलाई त एउटा न्यू क्वेशन बटन पनि त राख्नु पर्यो नि न्यू क्वेशन बटन पनि चाहियो ल न्यू क्वेशन को लागि त भन्नुस् त यसको कमान्ड के हुन्छ अपडेट कन्स्ट्रक्सन ब्रैकेट स्क्वायर ब्रैकेट क्लोज ब्रैकेट क्लोज ल हेर्नुस् त यहाँ क्वेशन यतापट्टि जेनेरेट हुँदैछन् आफै जेनेरेट सबै त्यो अनुसार फिल्टर पनि हुँदैछन् सर अलिकति एउटा त्यो फर्मुला लेख्नेमा चाहिँ एकचोटि देखाइदिँदाखेरि साह्रै ठुलो हुन्थ्यो एकदम ल म यसलाई रिभाइज गर्छु हैन ध्यान दिएर एकछिन हेर्नुस् हैन सकिएको पर्सेन्ट निकाल्न अब 2 मिनेट पनि लाग्दैन अब थोरै सिको मिठो सिको साच्चै राम्रो सिकाइ भएको छ आज अनि यस्तो केस जान्नु भएन भने यो केस जो बुझ्नु भएन भने त तपाईको जुन अघि अस्ति मैले एउटा फ्याक्टराइजेसनको देखाएको छु नि त्यो कहिल्यै बुझ्नुहुन्न यहाँ त यतिकै छ थोरै छ दुईटा जम्मा एउटा मात्रै केस छ भनौं न यहाँ त एउटा सीपी इज लेस देन एसपी भन्ने मात्रै केस छ त्यो फ्याक्टराइजेसनमा 3टा 4टा 5वटा 6वटा केसहरुको कम्बिनेसन झोलझाल पुरै पकाउनु पर्छ यहाँ पुरै तर अब यसमा पनि त त्यो भ्याटको कुरा पनि आउँदो एमपी को कुरा पनि आउँछ नि हैन सर त्यसमा केसै छैन नि सर आउँछ तर त्यसमा त केसै छैन नि त्यो त नेक्स्ट बटनले नै जनरली त्यसले सिधै कन्ट्रोल गरिदिन्छ त्यो ठुलो कुरो भएन त्यो एक दिनको त्यो उसले नै त्यो एउटा जुन मैले भने नि सेटको प्रॉफिटको लसको टाइम एन्ड एभ्री टपिकमा एकै दिनले कभर गर्छ त्यस्ता कुराहरु त जसको रिलेसन हुँदैन जसले एकले अर्कालाई असर पार्दैन ल भन्नु त सर डिस्काउन्टले के असर पार्छ कसलाई असर पार्छ भन्नुस् त तरिकाले डिस्काउन्ट गर्यो भने एसपी जहिले सानो हुन्छ एमपी भन्दा जहिले सानो हुन्छ त्यो कहिले पनि त्यो एमपी भन्दा चाहिँ सेलिङ प्राइस ठुलो होला भन्ने केसै छैन त्यस्ता टपिकहरु भने एक दिनमै सकाउँछ हामीले ओके मैले यसलाई चाहिँ म न्यूमा गर्न गए है सर एकछिन म यसलाई रिभाइज गर्दिन्छु सर सर्टी हेलो हजुर भन्नु एक आवाज आइरा थियो फेरि हराएछ
सर यो न्यू क्वेसनमा हामीले कसले चाहिँ यो कनेक्ट गर्ने हो सर अहिले यो र्यान्डम गर्दाखेरिको मैले हिजो पनि भनेको थिएँ सर, कुनै पनि उसमा यदि त्यसभित्र रिलेसन गरिन्न मात्रै एउटा कमान्ड जस्तो दिइन्छ भने त्यसले अलको लागि काम गर्छ। हिजो हो कि अस्ति भनेको थिएँ मैले, अपडेट कन्स्ट्रक्सन भित्र केही पनि छैन, ब्ल्याङ्क एउटा ओपन क्लोज भएको छ भने यसभित्र जति पनि र्यान्डमाइज भएका छन्, जति पनि स्याम्पलिङ छन्, ती सबैलाई फिल्टर गरिदिन्छ उसले। हामीले यो रेन्डम चाहिँ राख्न नि सकिन्छ है सर? न्यू क्वेसन भित्र न्यू क्वेसन भित्रै पनि राख्न सकिन्छ एकदम, त्यो बाहिर नगर्ने भित्रै पनि राख्न सकिन्छ। होइन मलाई त यो इनपुट बक्स नै चाहिएन भने पनि हटाइदिनुहोस् न। अब यो इनपुट बक्सहरू लुकाइदिनुहोस्, त्यहाँ चाहिएन त्यहाँनिर यहीँबाट लुकाइदिनु भयो के। तर कुरो के हो भने मैले बाहिरपट्टि यिनीहरूलाई ल्याउनुको कारण भने बाहिर किन ल्याएर राखेँ यसरी भने ऱ्यान्डम बिट्विन गर्न मन लाग्यो भने ऱ्यान्डम बिट्विन गर्नुहोस्। सर मलाई त यो चाहिँ हाम्रो के भन्छ तपाईँले नै भनौँ न, क्लासमा पढाइरहेको प्रोब्लम पनि गर्न पाइयोस्, ऱ्यान्डम बिट्विन पनि गर्न पाइयोस् भन्नका लागि यसरी बनाउने। विद्यार्थीको किताब 4500 थियो, कस्ट 4500 थियो, इन्टर गर्नुहोस्। अनि यसमा चाहिँ तपाईँको के थियो भने 4500 र 5300 थियो। बच्चाको लागि बनायो, जुन बुकमा भएको क्वेसन पनि तपाईँले लाइभ गर्न सक्नुभयो होइन। तपाईँलाई चाहिँ अब आफूले बुझाइसक्नुभयो, अब बच्चालाई अभ्यासको लागि गराउनु छ भने यसलाई हटाउनुहुन्छ र के गरिदिनुहुन्छ, RANDOM ऱ्यान्डम BETWEEN बिट्विन ब्र्याकेट ओपन र क्लोज गरेर तपाईँले 100,000 राखिदिनुहुन्छ। डन, एउटा नयाँ क्वेसन बनिसक्यो। के छुटेछ हौ, RANDOM ब्र्याकेट दुईटा भयो, ओपन, डन, फिल्टर भइसक्यो। अनि यसरी तपाईँले तुरुन्तै त्यहाँ हजारौँ क्वेसन जेनेरेट गर्न सक्ने अवस्थामा पनि पुग्नुभयो क्या। हो सक्यो, हो दोहोरो अर्थ लाग्ने गरेर काम भयो क्या। दोहोरो तपाईँले चाहिँ मजाले पारेर यसमा पनि ऱ्यान्डम राखिदिनुहोस्। सर यो न्यू क्वेसनको बटमले चाहिँ रेन्डमाइजेसन नगर्दा चाहिँ काम गर्दैन नि सर? न्यू क्वेसनले त्यतिकै काम गर्दैन, ऱ्यान्डम गर्नुपर्छ कि स्याम्पल। ऱ्यान्डम मात्रै न्यू क्वेसन हैन सर? हो, ऱ्यान्डम गर्नु भएको छ भने न्यू क्वेसनले काम गर्छ कि त्यहाँ भित्र एकछिन अर्को देखाउँछ है। मैले एउटा तपाईलाई अरु कमान्ड पनि थप्नुपर्छ होला, सेट भ्यालु के है थुप्रो छ नि। अहिले त मैले तपाईलाई एउटा मात्रै गरिरहेको छु नि, एउटा अपडेट कन्स्ट्रक्सन मात्रै। हजुर, लगभग तपाईलाई यदि यसै नर्मल प्रकारको फाइल बनाउनु छ भने त न्यू क्वेसन भित्रको अपडेट कन्स्ट्रक्सनले जम्मै काम गर्छ क्या। त्यसको लागि चाहिँ क्वेसन रेन्डमाइज हुनु पर्यो। ऱ्यान्डमाइज हुनु पर्यो। अब त्यसपछि हाम्रो कन्ट्रोलर सिस्टम जुन आउँछ नेक्स्ट बटन कन्ट्रोल, त्यो नेक्स्ट बटन कन्ट्रोल सिक्नुभयो भने त्यो नेक्स्ट बटनलाई पनि क्वेसनको फर्मेसनमा राख्न पाइन्छ। सायद तपाईँले k = k+1 भन्ने कुरो मैले गराएँ होला, सायद हिजोतिर गराएँ कि गराउनु भएको छैन, गराउनु भएन सर त्यसरी? छैन सर, छैन भने त्योबाट त्यस्तो प्याटर्नबाट पनि तपाईँले चाहिँ यहाँ के भन्छ न्यू क्वेसन बनाउन सक्नुहुन्छ। सर यो ऱ्यान्डम बिट्विन हो त्यहाँ गरिसकेपछि यो अल्जेब्रामा यता आउँछ, त्यसलाई त्यहाँ हाइड गरेर अनि हामीले उता फेरि बुकबाट स्टुडेन्टको राखेर पनि गर्न सकिन्छ नि हैन सर? अनि चाहिएको बेला यता अनहाइड गर्दा के एकदमै होइन, हाइड किन गर्ने, यही रहन दिने नि त्यसलाई। त्यसो गर्दा होइन, स्टुडेन्टलाई नदेखाउनको लागि त्यो न्यू क्वेसन नदेखाउने हो। गरेर चाहिँ ओके, नदेखाउने हो। ल हेर्नुस्, ये निकाल्दिनु एतेरी तालसा लागेको छ छैन? तालसा लागेको छैन तै पनि सर्दैन त। फिक्स भाषा गरेछ, फिक्स भाषा पिन लागेको छ, पिनले त असरै पार्दैन सर, पिन लागेन फिक्स पनि छैन, फिक्स पनि छैन, के गर्नु? पिन पनि छैन, फिक्स पनि छैन। कहिले काहीँ हुन्छ यस्तो। ताला पनि लागेको छैन। यसले धेरै ओभर खज्यो यसले।
त्यसलाई एउटा रातो भाले एकपल्ट मुभमा पहिला मुभमा जानु गएर चाहिँ तान्न पर्ने भयो सर। ओके, यसमा हामीले एकछिन फास्ट गर्ने भन्ने कुरो थियो, अहिले एकदमै फास्ट। जब मैले यसलाई रिभाइज गर्दैछु एकछिन सर्ती हेरिदिनुहोस् है। मात्र मैले बढीमा 4 मिनटभरिमा पुरै सकाउँछु, मैले बोल्दै गर्छु, मैले 4 मिनट भने पुरै सकाउँछु। CP इज इक्वल्स टु 10, SP इक्वल्स टु 12। SP र CP भनेको हाम्रो के भयो, एउटा नम्बर हो। प्रॉफिट र लसको टपिक हेर्दै थियौँ हामी। अब यसभित्र हामी प्रॉफिट र लस आइडेन्टिफाई गर्न जाँदैछौँ, त्यसैले PL आइडेन्टिफाई गर्न जाँदैछौँ। देखिएको होला, मैले लार्ज नै गरेको छु। PL इज इक्वल्स टु इफ कन्डिसन देन इल्स गर्ने। कन्डिसनमा SP इज, अब यो सानो लेटर भएकोले SP इज लेस देन CP गर्छु। अब SP सानो भएको बेलामा लस हुन्छ र मैले यहाँ लेख्न चाहेको टेक्स्ट हो, त्यसैले टेक्स्ट लेख्नका लागि इन्भर्टेड कमा सुरु गर्नुपर्छ र इन्भर्टेड कमा भित्रै त्यो टेक्स्ट बन्द गरिदिनुपर्छ। फेरि अब यो यदि होइन भने, यो केस होइन भने इन्भर्टेड कमा स्टार्ट गरे नै PROFIT प्रॉफिट हुन्छ र त्यसलाई पनि इन्भर्टेड कमा भित्र बन्द गरिदिनुपर्छ। डन, यति गरेर बन्द गरिदिनुहोस् यसलाई, मतलब हाइड गरिदिनुहोस्। फेरि PLA गर्नुहोस्, एउटा एमाउन्टको रूपमा देखाउनका लागि। सेम कुरो गरौँ यसमा पनि। SP इज लेस देन CP, देन यस बेला चाहिँ एमाउन्ट चाहिएको कारणले यदि SP CP भन्दा सानो हो भने लस हुन्छ, तर यसको बेला लसको फर्मुला CP माइनस के हुन्छ, SP हुन्छ, अदरवाइज SP माइनस CP हुन्छ। डन। अहिलेलाई के भयो त, यहाँ प्रॉफिट भएको छ र 2 आएको छ, तर यसमा भने कुनै पनि प्रकारको समस्या भने हुँदैन, पोजिटिभ नै आउँछ, ठुलोबाट सानो आउने हुनाले। नर्मली अब्सोल्युट गरेर गरिदिएको भए पनि फरक पर्ने थिएन। अब्सोल्युट गरेर हिजो अस्ति गरेको अब्सोल्युट एउटा केस थियो, त्यो गरिदिनु भए पनि हुन्छ। हिजो अस्ति भन्नाले त्यो एउटा प्लस माइनस गरिरहँदाखेरि। ओके, त्यसपछि अब मलाई फर्मुला लेख्नु छ। PL को फर्मुला इक्वल्स टु इफ, फर्मुला लेख्नका लागि CP इज लेस देन SP भयो भने, CP इज लेस देन SP भने के फर्मुला हुन्छ त? SP माइनस CP हुन्छ। र यस बेला यो फर्मुला भएको र फर्मुला भनेको टेक्स्ट फर्मेसनमा हुने भएकोले यसलाई मैले इन्भर्टेड कमामा राख्नुपर्ने हुन्छ। र अर्कोमा ठिक यदि होइन भने इन्भर्टेड कमा भित्रै CP माइनस SP हुनुपर्छ र इन्भर्टेड कमा क्लोज गरेर इन्टर गरिदिनुपर्छ। यसलाई पनि काम छैन, हाइड गरिदिने। फर्मुला पनि फर्मेसन भयो। अब मलाई फर्मुलाको भ्याल्यु चाहिन्छ, फर्मुलामा भ्याल्यु राख्नुपर्छ। PL VAL फर्मुलाको उसमा भ्याल्यु रिप्रेजेन्ट गर्नु पर्यो। इज इक्वल्स टु इफ, अब यहाँ चाहिँ त्यही केस गर्छु, CP इज लेस देन SP भन्ने गर्छु। यस बेला फर्मुला कसरी बनाउने, फर्मुला भ्याल्यु राख्नु पर्यो भने अब SP ठुलो छ भने त SP बाटै घटाउने हो, SP ठुलो छ भने प्रॉफिट हुने हो भने SP को अब नम्बर देखाउन हो, भ्याल्यु भनेको नम्बर राख्ने हो। त्यसैले नम्बरका लागि जुन यहाँ तपाईको पहिला चाहिँ इन्ट्री भएको छ अल्जेब्रामा चाहिँ SP माइनस CP गर्नुपर्ने भयो। यदि यो होइन भने CP माइनस SP गर्नुपर्ने हुन्छ। तर मैले त यहाँ भ्याल्युको रूपमा पनि घटाएर लेख्न चाहेको होइन, घटाएर लेख्न चाहेको भए त सिधै ऊ अघिको PLA-सँग म्याच गर्न जान्छ। यो त यहाँ नम्बरको रूपमा नभइकन टेक्स्टको रूपमा देखा परोस् भन्ने मेरो चाहना छ। त्यसकारण माइनस भन्ने कुरोलाई यसलाई चिन्नै नदिने, नचिन्ने बनाउनका लागि टेक्स्ट फर्मेसन गरिदिनुपर्छ। टेक्स्ट फर्मेसन भयो, डन। यो पनि चाहिएन हामीलाई, हटाइदिएँ। अब भने मलाई कुनै पनि कुरा मिलाइरहनु भने आवश्यक देखिएन। अब सिधै टेक्स्टका कुराहरू गर्नु पर्यो।
ब्याकस्ल्यास text टेक्स्ट गरेर कर्ली ब्र्याकेट ओपन गरेर HERE हेयर कमा CP इज इक्वल्स टु CP इन्टर गरेर अर्थात् त्यहाँ के गरेर दुईचोटि ब्याकस्ल्यास गरेर यसमा चाहिँ तपाईको SP इज इक्वल्स टु त्यसमा पनि यो तपाईको SP चुज गर्ने प्रॉफिट हो कि लस हो थाहा छैन मलाई त्यसैले यो प्रॉफिट यो PL भन्ने चुज गर्नुपर्छ यसले आफै बताउँछ मलाई यसका लागि मैले दुईचोटि ब्याकस्ल्यास गरेर PL गरिदिनु पर्छ इक्वल्स टु व्हाट गरिदिनु पर्यो अब पर्सेन्ट चाहियो भने त्यसैलाई चुज गरेर इक्वल्स टु व्हाट गरिदिनु पर्यो तर त्यसको अगाडिपट्टि मैले यहाँ लाइन बदल्नु पर्यो त्यसैले डबल ब्याकस्ल्यास गर्नु पर्यो र यहाँ पर्सेन्ट साइन ल्याउनु पर्ने भएकोले मैले शिफ्ट पर्सेन्ट थिचे र आयो ओके यो भइसकेपछि अब यसमा मलाई क्याल्कुलेसन चाहियो र क्याल्कुलेसनको रूपमा बाइ युजिङ फर्मुला गरेर मैले के गर्ने भयो भने के को फर्मुला थाहा छैन मलाई त्यसैले PL भन्ने नै चुज गर्छु PL इज इक्वल्स टु PL भनेको प्रॉफिट भयो प्रॉफिट देखिन्छ लस भयो लस देखिन्छ इज इक्वल्स टु फर्मुलाको लागि भनेको मैले यहाँ PL4 भन्ने छ PL4 चुज गरिदिन्छु लाइन बदल्न चाहन्छु मैले त्यसैले मैले डबल ब्याकस्ल्यास इक्वल्स टु गर्छु मैले यहाँ अब मैले भ्यालु राख्न चाहे यसमा भ्यालु राख्न चाहनु भने PL4 भ्यालु भन्ने छ यहाँ भ्यालु चुज गर्छु त्यसपछि भने मैले त्यसपछि भने मैले PLA चुज गरिदिन्छु RS लेखेर डट दिएर PLA भन्ने छ त्यो डन अब यसपछि यो बनेको जति यो कुरो छ यो कुरोलाई मैले के गर्छु भने इनपुट बक्समा सँग कनेक्ट गराउन चाहे अनि इनपुट बक्समा मैले यहाँ चाहिँ CP इज इक्वल्स टु सानो CP चुज गरिदिन्छु र SP इज इक्वल्स टु गरेर सानो SP चुज गरिदिन्छु यसरी बनिहाल्छ र मेरो फाइल अघिसम्मको अवस्थामा म पुगिसके पुग्यो कि पुगेन सर ल अब घण्टौं लाग्ने कुरो चाहिँ तपाईले स्पिड भेट्टाउन सक्नु भयो भने त 5 मिनेटमै भ्याउँदो रहेछ त यो चाहिँ भेटिन्छ जनक सर हजुर सर भन्नु त यो र्यान्डम बिट्विन हाल्दाखेरि छ नि सर मेरो यो एन्सरहरुमा त व्हाट देखाउने रहेछ यो सीपीहरुमा यताउता देखाउँदैन सर देखाउँदैन र्यान्डम बिट्विन स्पेलिङ मिस्टेक भएछ यो एकछिन है यहाँ सर RANDOM र्यान्डम R क्यापिटल हुनुपर्छ बिट्विन को B क्यापिटल हुनुपर्छ BTWN बिट्विन हजुर सानो ब्र्याकेट ओपन गर्नुपर्छ 100 कमा 2 गरेर यतिको गर्नुपर्छ मैले ड्यास हाले भएर हो कि ड्यास हुँदैन है सर कम हुन्छ सर न्यू क्वेशन को बटम में अपडेट कंस्ट्रक्शन बिग ब्रैकेट है ना बिग ब्रैकेट ओपन क्लोज
अपडेट कन्स्ट्रक्सनको पनि यु क्यापिटल सी क्यापिटल बीचमा स्पेस हुनु हुँदैन। हजुर विकास सर भन्नुस् त। सर यो हामीले लेखेको कुरालाई नि सर विद्यार्थीलाई स्टेप बाइ स्टेप देखाउन चाहिँ त्यो के गर्नुपर्छ सर? ओके बटम त्यो पहिला गिवन देखाइयो सिपी र एसपी अनि त्यस पछाडि त्यो स्टेप बाइ स्टेप देखाउन सकिँदैन सर यसबाट? वेट गरौँ सर, वेट गरौँ, त्यसको लागि आउँदैछ पालो। हस् सर, हस्, हुन्छ सर। एक एक लाइन एक एक अक्षर देखाउन चाहनु भयो भने पनि हुन्छ जम्मै। टेक्स्टमै त्यसरी ल्याउनु पर्यो हैन सर? टेक्स्ट नै त्यसरी ल्याउनु पर्यो एकदमै। गिरिराज सर जनक सर हजुर पर्सेन्ट चाहिँ कसरी ल्याउने सर? मैले धेरै चोटि नसोधिकन गरौँ भनेको पाला। ए पर्सेन्ट सिम्बल भन्नु भएको कि यसपछिको पर्सेन्ट क्याल्कुलेसन? हैन, पर्सेन्ट सिम्बल मात्रै। सिम्बल मात्रै। यदि लेटेक्स अन गर्नु भएको छ भने ब्याक स्ल्यास यो पर्सेन्ट गर्नुपर्छ। यदि गर्नु भएको छैन भने नर्मली काम गर्छ किबोर्डमा 5 भन्ने नम्बरमा पर्सेन्ट सिम्बल छ। शिफ्ट थिचेर 5 हान्नु त सर। ओके, अब भने हामी यसको प्रोफिट पर्सेन्टमा जाने भयौँ है सर। ल कतातिर थियो यसको फोल्डर? मैले चाहिँ अघिको उसमा गएर अघिकै फाइलमा तपाईसँग जुन गराएको थिएँ त्यसैमा एडिट गर्दैछु मैले। सर न्यू क्वेशनले सिपी र एसपी दुवैलाई कन्ट्रोल गर्नुपर्छ हैन? दुईटैलाई गर्छ सर, एकदमै दुईटै गर्छ सर। यसरी बुझ्नु सर, त्यो अपडेट कन्स्ट्रक्सन भित्रको त्यो ब्र्याकेटमा नाम दिनु भएन भने त्यस फाइल भित्र रहेका हरेकमा फिल्टर गर्छ उसले चाहिँ। तेरी सेट पो खोलेछु मैले, खोल्नु पर्ने। सर मेरो त सिपीमा मात्रै चेन्ज आयो त। होइन सर, त्यसो हुनै सक्दैन। तपाईको चाहिँ एसपी को उसमा चाहिँ स्पेलिङ मिस्टेक भएको होला। न एसपी छ कि छैन तपाईको? एसपी मा एकछिन एसपी मा पनि त र्यान्डम बिट्विन गर्नु पर्यो नि। गरे भयो एउटा जिरो धेर भएको रहेछ। हो त नि। ओके, यहाँसम्म भएको थियो अघि है। एकछिन अघि सरले भन्दै हुनुहुन्थ्यो कि यो सबै कुरोलाई चाहिँ विद्यार्थीलाई देखाउन चाहेको जति मात्र देखियोस्, बाँकी चाहिँ नदेखाउन मिल्ने होस् भन्नु भएको थियो। हेर्नुहोस् अब कसरी गर्नुपर्छ। ल सर भन्नुस् त, तपाईले सोच्नु भएको जस्तै पाउनु भयो कि पाउनु भएन? ठ्याक्कै यो भयो। कसरी मिलायौं यो आइडिया चाहिँ चाहियो त। कसैले भन्नुस् त यो जियोजेब्रा बनाएको फाइल हो भनेर कहाँनेर जियोजेब्राको एउटा सिम्बल देखाउनुस् त। ल न्यू क्वेशन त बटन हो नि सर, जेमा पनि हुन सक्छ। न्यू क्वेशन पनि लुगाइदिने हो। ल जा न्यू क्वेशनले काम त गरिरहेको छ नि हैन सर? हैन, न्यू क्वेशन नै छैन अब त। ल उहाँले न्यू क्वेशन भन्दै हुनुहुन्थ्यो, हटाइदिए थियो भने मैले। अब भन्नुहोस् कि क्वेशन फिल्टर भएको छ नि, वो देख्नु भयो? स्टेप वाइज पनि कन्ट्रोल गर्न सक्नुहुन्छ क्या, कसैले पत्तै लगाउन सक्दैन क्या। यसरी बुझाउ न। त्यो नेक्स्ट बटन राख्दा पनि यसरी थाहा नपाइकन चलाउन सकिन्छ सर? एकदम नेक्स्ट बटन 1 to 1 स्टेप वाइज गराएर पुरै। J3 को सर यो बेस्ट आइडिया चाहिँ शेयर हो। अनि यो त जुम को फिचर हो सर। यो त लास्ट जुम को पनि छ।
यो चाहिँ जुमको फिचर है सर, यो चाहिँ फेरि ए यो चाहिँ हाम्रो स्क्रिनमा गर्न सक्दैन पर्सि। सकिन्छ, स्क्रिनमा सकिने भयो। जुममा बस्दा सकिने भयो, जुममा नबस्दा त सकिएन होला नि त सर यसो गर्दा। ए जुममा नबस्दा नि सकिन्छ सर, किन नसकिने? जुममा नबस्दा यदि अफलाइन जानुभयो भने पनि तपाईँलाई म यस प्रकारको अन्तिमसम्ममा गाइड गर्छु नि कसरी गर्नुपर्छ भन्ने कुरो। सबै हुन्छ, नहुने केही पनि हुँदैन। ओके, यहाँसम्म थियो। यो हेर्नुहोस्, मैले यतिकै पोर्सन जति थियो त्यतिकै पोर्सन मात्र पोर्सन सिलेक्ट गरेको थिएँ कि। अब यसपछि हाम्रो पर्सेन्टेजमा जाउँ। अब है पर्सेन्टेजमा जाँदाखेरि चाहिँ मैले बायोजिङ फर्मुला लेखिन सिधै पर्सेन्टेज क्याल्कुलेसनमा गएँ है। म अब के हुन्छ सर, प्रॉफिट पर्सेन्टको फर्मुला या लस पर्सेन्टको फर्मुला भन्ने कुरो भयो। प्रॉफिट और लॉस अमाउन्ट अपन CP into 100 हुन्छ। पहिला प्रॉफिट हो कि लस त्यो थाहा छैन मलाई, त्यसैले यो चुज गरे। PL अपन PL सिलेक्ट गरेर पर्सेन्ट PL चुज गरे, प्रॉफिट र लस आइडेन्टिफाई भयो। अब मैले पर्सेन्ट राखेँ, शिफ्ट 5 गरेर पर्सेन्ट आयो। अलिक टाढा राखौँ त्यसलाई, स्पेस दिए, गएन भने ब्याकस्ल्यास पर्सेन्ट आयो। अझ इक्वल्स टू गरेँ मैले। अब फर्मुलाको लागि यो फर्मुला सुरु गरेँ। लेटेक्स भित्रको चाहिँ फ्र्याक्सन फर्मेसनमा फ्र्याक्सन फर्मेसन चुज गरेँ। यो चाहिँ A/B भन्ने होला। एलाई काटेँ मैले। एलाई काटेर के चाहियो मलाई भने यहाँ लस होस् या प्रॉफिट होस् त्यसको एमाउन्ट चाहिन्छ मलाई। त्यसको लागि एमाउन्ट अहिले त फर्स्टमा त फर्मुला बनाउँदैछु नि मैले, त्यसैले यहाँ पनि टेक्स्ट नै त्यही PL चाहियो। यहाँ पनि एमाउन्ट लेख्न चाहनु भने स्पेस दिएर AM, अब यहाँ एमाउन्ट AMOUNT एमाउन्ट नै लेख्न पनि सक्नुभयो। अब बीचमा चाहिँ अलिकति त्यो जोडिएर आयो भने ब्याकस्ल्यास दिइदिनुहोस् भने स्पेस दिन्छ यसले। कि ब्याकस्ल्यास दिनु पर्यो कि होइन भने सुरुमै ब्याकस्ल्यास राखेर लेटेक्स गरिदिउँ भइहाल्छ। सुरुमै जाउँ, ब्याकस्ल्यास TEXT टेक्स्ट कर्ली ब्र्याकेट ओपन। ल जा, सुरुबाटै काम भयो। सुरुबाटै सबै त्यो बीचमा सान्तिना ब्याकस्ल्यास त्यो हानिरहनु पर्दैन। यो ब्याकस्ल्यासको पनि काम छैन। र यो फेरि यो फ्र्याक्सनको ब्याकस्ल्यास चाहिँ चाहिन्छ है, यो त कमान्ड हो। यो त अब यो B को ठाउँमा चाहिँ के चाहियो त हामीलाई? CP चाहियो। CP एउटा चाहिँ जहिले नि CP हो, त्यसैले CP टाइप गर्ने हो। बाहिरपट्टि आउनुहोस् र मल्टिप्लाईको सिम्बल यताबाट ल्याएर राख्नुहोस्। 100 अब पर्सेन्ट 100% गरेर ब्र्याकेट बन्द गरेर अब जसरी यो एउटा मैले फ्र्याक्सन टाइप गर्ने कुरो पनि देखाएर यसलाई ओके गरिदिएँ। अब यो लस थियो त्यसैले लस पर्सेन्ट भनेर देखायो। यदि यो प्रॉफिट हो भने प्रॉफिट पर्सेन्ट भनेर देखाउँछ यसले। हेर्नुहोस्, अब यसमा नम्बर राखौँ। अब चाहिँ नम्बर राखौँ न। यसमा चाहिँ नम्बर राख्नका लागि सेम त्यही तरिकाले ब्याकस्ल्यास TEXT टेक्स्ट कर्ली ब्र्याकेट ओपन गरेर अब त यहाँ इक्वल्स टुबाट सुरु गरे भइहाल्यो नि, होइन? पर्सेन्ट इक्वल्स टु फ्र्याक्सन, फेरि पनि फ्र्याक्सन चाहियो हामीलाई भने फेरि फ्र्याक्सन चुज गरिसक्यो। लेटेक्सबाट फ्र्याक्सन है, यहाँ लेटेक्समा कि डाउन एरोमा छन्, थुप्रो अप्सनहरू छन्। पहिलो नम्बरमा फ्र्याक्सन चाहिँ यो खेल्नुहोस्, यससँग पुरै यो जे पनि आउँछ नि एडिट गर्ने हो। यो X Y Z A B C यिनीहरूलाई चेन्जेस गर्ने, एडिट गर्ने हो। यो एलाई काट्ने, यदि तपाईँलाई यो चुज नगरिकन गर्न सक्नुहुन्छ है। त्यो लेटेक्स नै त्यसरी अन गर्नुपर्छ भन्ने छैन। यहीँबाट पनि ब्याकस्ल्यास FRAC कर्ली ब्र्याकेट ओपन कर्ली ब्र्याकेट क्लोज
फेरि कर्ली ब्र्याकेट ओपन कर्ली ब्र्याकेट क्लोज गर्नुभयो भने पनि हुन्छ। अब यो बिचमा भर्ने हो, अगाडिकोले न्युमरेटर र पछाडिकोले डिनोमिनेटर जनाउँछ। अहिलेका लागि मैले के गर्ने भनेपछि यसमा चाहिँ एमाउन्ट चाहियो मलाई। अब लस एमाउन्ट होस् या प्रॉफिट एमाउन्ट होस्, त्यो एमाउन्ट कसले चाहिँ डिनोट गरेको थियो? ELA भन्ने अब्जेक्टबाट ल्याएर चुज गर्ने। अब मुनिपट्टि चाहिँ हाम्रो चाहिँ के थियो भने डिनोमिनेटरमा सीपी राखेका थियौं। अघि सीपी टेक्स्ट हो भने अब चाहिँ सीपी को भ्याल्यु चाहिन्छ। अब्जेक्टबाट कुन सीपी चाहियो त? स्मल सानो सीपी वाला चुज गर्दियौ। स्मल सीपी। अब यसको चाहिँ मल्टिप्लाई सिम्बल राखेर 100 भन्ने कुरो कहिले पनि कन्स्टेन्ट हो, त्यसैले टाइप गर्दियौ र पर्सेन्ट सिम्बल पनि स्पेस दिएर राखिदियौ। डन। यहाँसम्म भएछ। अब यो क्याल्कुलेसन गरेर कसरी देखाउन चाहनुहुन्छ त्यो तपाईको इच्छा कुरा हो। पहिला यसलाई 174 लाई डिवाइड गर्ने कि सिधै आन्सर निकाल्ने? पहिले डिवाइड गरेर अनि 100 ले मल्टिप्लाई गरौँ होला सर। ओके, त्यसो भए चाहिँ पहिले डिवाइड गरौँ। अब डिवाइड गर्ने थुप्रो तरिकाहरू छन्। अहिलेका लागि डिवाइड गरेर आएको नम्बर कुनै एउटा नाम दिउँ। त्यसो भए चाहिँ यहाँ PL नै राखौँ न, के फरक पर्छ र? नाम नरन गर्ने हो त्यहाँ देखिने हैन क्यारे। इक्वल्स टु PLN इक्वल्स टु माथिको जुन त्यसको लस एमाउन्ट होस् या प्रॉफिट एमाउन्ट हो त्यसको नाम के थियो? क्यापिटल P क्यापिटल L अनि सानो a डिवाइड स्मल a सानो CP डिवाइडेड बाइ CP भयो। अब यो मल्टिप्लाई गर्नु पनि पर्ने हो नि अर्को स्टेपमा, त्यसैले मल्टिप्लाई पनि हान्दियो यसैमा। अनि PLPERCENT पर्सेन्ट PL पर्सेन्ट प्रॉफिट हो कि लस हो थाहा छैन। त्यो प्रॉफिट लस पर्सेन्ट को लागि पनि के गर्नु पर्यो त? अब PLN स्मल लेटर यस मल्टिप्लाइड बाइ 100 कन्स्टेन्ट हो र मल्टिप्लाई को सिम्बल तपाईले टाइप गर्नु पर्दैन। किबोर्डमा स्पेस जुन बटन छ त्यसैले मल्टिप्लाई को काम गर्छ र नत्र मल्टिप्लाई उतापट्टि एउटा ताराको सिम्बल भएको हुन्छ, त्यो मल्टिप्लाई को काम गर्छ। यदि तपाईको त्यो कीमा चाहिँ न्यूमेरिक कीप्याड छैन भने एउटा 8 भन्ने बटन हुन्छ, त्यो यता माथिपट्टि एन्ड भएको वाला चाहिँ नजिकै त्यो 8 मा चाहिँ तारा हुन्छ, त्यो स्टार हुन्छ, त्यसले पनि मल्टिप्लाई को काम गर्छ। अब टेक्स्टबाट ल्याएर यसलाई कन्टिन्यू गर्दियौ। इक्वल्स टु यसमा पनि लेटेक्स अन गरौँ न। सबैमा लेटेक्स एक प्रकारको फन्ट भन्छ। के गर्ने त? अब इक्वल्स टु अब PLN गर्नु, यो टाइप गर्ने भन्दा पनि चुज गर्नु पर्छ अब्जेक्टबाट PLN। अब मल्टिप्लाई 100 चाहिँ लेख्नु पर्यो। अब यो हरेक पटक सिम्बलमा आउनु पर्छ भन्ने छैन। एक पटक एउटा फाइलमा यहाँ चुज गर्नु भएको छ नि, यहाँ बसिरा हुन्छ नि यिनीहरू। त्यसपछि तपाईको मल्टिप्लाई 100 नम्बर नै भइहाल्यो। पर्सेन्ट फेरि त्यो पनि नर्मल नै भयो। यसैमा मैले त्यो अर्को पनि सकाउने भए ब्याकस्ल्यास इक्वल्स टु ब्याकस्ल्यास इक्वल्स टु अब त्यो मल्टिप्लाई गरेर आएको नम्बर पर्सेन्टमा हो, त्यसैले PLN पर्सेन्ट PL पर्सेन्ट लास्टमा पर्सेन्टको सिम्बल पनि क्विट। अब नेक्स्ट बटन कन्ट्रोल मात्रै बाँकी छ। अब यो तपाईले एक एक लाइन चाहनु भयो भने यो हरेक छुट्टा छुट्टै लाइनमा गर्नुपर्छ। तपाईले
एकचोटि यो माथिल्लो त्यसपछि अर्को गर्नुपर्छ। मैले चाहिँ यहाँ हतार 6 मा अर्थात् छिटो गराउन खोज्दैछु, त्यसैले चाहिँ दुईटा तीनटा लाइन जस्तो यहाँ चाहिँ कतिवटा छन् यसमा 4वटा छन्। 4वटा गर्नु परेन कि एक एकवटा लाइन भर्दै प्रत्येकको त्यो चाहिँ केस बनाउनु पर्ने हुन्छ। फुर्सदिलो भएर गर्नु पर्यो। हो, आफूलाई चाहिँ फुर्सदिलो भएको बेलामा त्यस्तो गर्नु पर्यो। नयाँ क्वेसनहरु फिल्टर हुँदै गए, तर एउटा प्रश्न कसैले पनि गर्नु भएन। मलाई चाहिँ त्यो प्रश्नको अपेक्षा थियो तर आएन। किन आएन त्यो प्रश्न भन्ने कुरो भयो। के छ सर, यो भन्दा फरक नेक्स्ट बटनको कुरो गरिहालौँ। पहिला चाहिँ एकछिन सकिहालौँ है, त्यसपछि त्यो प्रश्नको कुरो त्यसपछि गरौँला। नेक्स्ट बटन बनाउनका लागि त पहिला तपाईलाई एउटा केस चाहियो, कुन बेला चाहिँ देखिने कुन बेला नदेखिने भन्ने कुरो। त्यसकारण तपाईले यहाँ के गर्नुस्, यान इक्वल्स टु भन्ने बनाइनुहुन्छ, के इक्वल्स टु भन्ने बनाइनुहुन्छ। म्याक्सिमम रिपिटेसन मैले के गरिरहेको हुन्छु, त्यसैले के इज इक्वल्स टु 1 भनेर इनपुट गर्नुस्। इनपुट बारमा के इज इक्वल्स टु भनेर 1 गरेर इनपुट गर्नुस्। ल अब नेक्स्ट बटनको लागि सर मैले अलिकति जिज्ञासा राखेँ। यस्तो बेलामा यो अल्जेब्रामा भएको यो चाहिँ युज गर्न पाइँदैन हैन सर? त्यो आयो भने चाहिँ हुन्न हैन सर? के चाहिँ युज गर्न पाइँदैन भन्नुभएको? जस्तो मैले त्यहाँ सीपी मा यदि सी लेखेको थियो भने चाहिँ त्यो सी इक्वल्स टु लेख्न पाइन्न होला हैन सर? जुन यहाँ चाहिँ अल्जेब्रामा भएको कुनै पनि नाम छ भने त्यो नाम रिपिट गर्न पाइँदैन। अनि एउटा सेम नाम भएका मान्छे भयो भने चाहिँ बोलाउँदाखेरि यो कसले आउने भन्ने हुन्छ नि। क्लासमा पनि अहिले यहाँ हाम्रो यही अहिले सँगै म अनौठो यो लागिरहेको छ कि SANTOSS सन्तोष श्रेष्ठ दुईजना हुनुहुन्छ यहाँ, र उहाँ फरक व्यक्ति हुनुहुन्छ फेरि है, दुईटैजना। भनेपछि सन्तोष सर सन्तोष श्रेष्ठ सर भनेपछि कसले बोल्ने भन्ने कुरो भयो नि त। यहाँ पुरो सेम टु सेम यहाँ पनि त्यही हो। त्यसैले एउटै नामको दुईटा हुँदैन। अब हो त्यही कुरो भइसकेपछि अब मैले नेक्स्ट बटनको कुरो गर्न खोजेँ। त्यसका लागि के इक्वल्स टु 1 या चाहिँ पी इक्वल टु सी इक्वल टु, यदि एबीसीडी सबै सकियो भने एप्पल इक्वल टु भनेर लेखिने हुन्छ। एप्पल बल क्याट सबै सकियो भने पनि त्योभन्दा पृथ्वीभन्दा बाहिर गएर चाहिँ युनिभर्सको चाहिँ त्यो मार्स इक्वल टु 1 भनेर लेखिने हुन्छ। के फरक पर्दैन। हजुर, त्यो प्रॉफिट लॉस पर्सेंटेज इक्वल्स टु प्रॉफिट लॉस नम्बर अनि इन्टु 100 गरियो हैन? हजुर, इन्टु कताबाट? सिम्बलमा छ सर त्यहाँनिर। सिम्बलको उता बारमा लान मिल्छ, इनपुट बारमा? कि त्यहाँ टाइप गर्दाखेरि चाहिँ तपाईले प्रॉफिट त्यो स्पेसले मल्टिप्लाईको काम गर्छ है। स्पेसले नेक्स्ट बटनको लागि के इक्वल्स टु के प्लस 1 भन्ने कमान्ड हुन्छ है। जियोजेब्रा स्क्रिप्ट याद गर्नुस्, नोट गर्नुस् बरु। नेक्स्टको लागि के इक्वल्स टु के प्लस 1 र प्रिभियसको लागि के होला त? के इक्वल्स टु के माइनस 1। के माइनस 1 रिसेट बनाउँदिन मैले चाहिँ सर। रिसेट बनायो भने के राख्छौँ हामी सर? त्यहाँ के इक्वल्स टु 0 राख्छौँ। र यो एकैछिन अब यो कन्ट्रोल म सकाएँ एकैछिन है। अब पहिलो केस भनेको यो क्वेसन हो, यो देखिरहोस् भन्न चाहे मैले। त्यसैले चाहिँ मैले यहाँबाट कन्ट्रोल गर्न सुरु गरेँ। यसलाई राइट क्लिक गर्छु, अब्जेक्ट प्रोपर्टिजमा जान्छु र अब्जेक्ट प्रोपर्टिजमा गएपछि मैले यहाँ एडभान्समा गएर कन्डिसन टु सोमा सेट गर्नुपर्ने हुन्छ। त्यो कुन बेला देखिने भन्ने कुरो सेट गर्नु पर्यो। त्यो केस के बनाउने, के इज ग्रेटर देन 0 भएको बेला देखिने, के इज ग्रेटर देन 0 भएको बेला यो देखिने भन्ने बनाउनु पर्यो। डन। अनि अर्को छ यहाँ बाई युजिङ फर्मुला भन्ने कुरो अलि एउटा बढाउने, त्यसपछि पालै पालो एउटा बढाउँदैन। के इज ग्रेटर देन 1
त्यसपछि आएको लाइन भनेको यो फर्मुलाको लाइन। यो कुन बेला लेखिने? के इज ग्रेटर देन 2 लेख्ने र इन्टर पनि हान्ने। है त्यो टाइप गर्दै छोड्दै जाने हैन, इन्टर पनि गर्दै जाने। इन्टर त्यो हराउँदै जाला नि, त्यो मतलब छैन, जान्दिनुस्। यो कुन बेला लेखिने त? के इज ग्रेटर देन 3 भएको बेला लेखिने। डन। यो अर्को आयो, एक एक बढाउँदैन। के इज ग्रेटर देन 4 हरेक पटकको उसमा एउटा नम्बर इन्क्रिज गर्दै जाने। ग्रेटर देन 4 यो चाहिँ के इज ग्रेटर देन 5 फेरि ग्रेटर भन्दाखेरि लेस देन टाइप गरिएला नि, विचार गर्नु होला त्यसमा। 5 यो चाहिँ के इज ग्रेटर देन 6 अनि अब बाँकी टेक्स्ट रहेनन्। अब र अब तपाईले चाहनु भयो भने इनपुट बक्सहरु पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसपछि 7 8 मा गएर मैले त्यो चाहिन अहिले चाहिँ। डन। अब यति भएपछि प्रिभियस बटनले काम गरिरहेको छ, नेक्स्ट बटनले पनि काम गर्न सुरु गर्यो। तर अब यति नेक्स्ट फाइनल आन्सरमा पुगिसकेपछि सिधै रिसेट गरेर सुरुवाती नर्मल लाइनमा पुग्नु पर्छ। सुरुवातको एउटा क्वेशनको लाइन मात्रै बाँकी रहनु पर्छ। त्यो रिसेट भन्ने कुरोले गर्नुपर्छ या नर्मल यो न्यू क्वेशनले गर्नुपर्छ। को प्रश्न सकिने बित्तिकै त्यसलाई के गर्नु पर्यो भने नयाँ क्वेशन बनाउनु पर्यो र लेखिएका सबै स्टेपहरु मेटाउनु पर्यो। त्यसकारण तपाईले के गर्नु पर्यो, न्यू क्वेशन सँगै रिसेट गर्ने प्लान बनाए र यदि कसैलाई न्यू क्वेशनमा ठिकै होइन म छुट्टै रिसेटको बटन बनाउँछु भन्नुभयो भने पनि इट्स ओके, तपाईले पाउनु भयो। रिसेटको बटनको लागि k = 0 भन्ने स्क्रिप्ट लेख्नु पर्छ अघिको जस्तै। यहाँ गएर k = 0 लेख्नु पर्छ। माथि चाहिँ रिसेट लेख्नुस्, पुनर्स्थापित गर्नुस्, त्यो जे लेख्न मन लाग्छ हैन, सुरुवातको अवस्थामा लैजानुस्, एज योर चोइस। यसपछि भने मैले यसलाई त्यहाँ न्यू क्वेशन भित्रै राख्न चाहे, त्यसैले न्यू क्वेशनलाई राइट क्लिक गरे, न्यू क्वेशनलाई राइट क्लिक गरे, अब्जेक्ट प्रोपर्टिजमा गए। न्यू क्वेशन भएको कारणले यहाँ बटन देखिरहेको छ र यदि त्यो न्यू क्वेशन हो होइन भने जानकारीलाई कमान्डबाट पनि चिनिहाल्छौँ यसलाई हामीले। स्क्रिप्टिङमा क्लिक गर्ने, त्यसपछि स्क्रिप्टिङमा अन क्लिकमा हेर्ने, यहाँ अपडेट कन्स्ट्रक्सन लेखिएको छ। अपडेट कन्स्ट्रक्सन लेखिएको छ र त्यसको अन्तिममा क्लिक गर्नुहोस् र इन्टर गर्नुहोस्। 2 नम्बर आउँछ। 1 नम्बर थियो, 2 नम्बर आयो र त्यहाँ अब नयाँ एउटा यसैभित्र अर्को दुईटा बटनको काम गर्ने भएको कारणले यसलाई k = 0 पनि त्यहाँ थपिदिनुहोस्। k = 0 भन्ने थपिदिनुहोस् र इन्टर गरिदिनुहोस् या त्यतिकै छोडिदिनुहोस्, फरक पर्दैन। र यसलाई क्लोज गरिदिनुहोस्। अब्जेक्ट प्रोपर्टिजलाई क्लोज गरिदिनुहोस्। बटनको स्क्रिप्टिङमा एउटा लाइन थपियो। डन। पढाएर सकियो। ब्याक गर्नेले पाउनु भयो। पढाएर धेरै लामो स्टेप हुन्छ। यो 10 चोटि क्लिक गरेर ब्याक जानको सट्टामा न्यू क्वेशन गर्ने, क्वेशन पनि फिल्टर, सोलुसनको स्टेप पनि पुरै गायब। किनकि अब दोस्रो क्वेशन दोस्रोले सुरु गर्नु पर्यो नि। र अनलाइनबाट पढाइरहँदाखेरि या अफलाइनबाट पढाइदा ब्याकग्राउन्डमा व्हाइट भएको त्यति मजा लाग्दैन। त्यसैले ब्याकग्राउन्ड कलर चेन्ज गर्नुहोस्। कुनै पनि एरियामा, नर्मल एरियामा राइट क्लिक गर्नुहोस् र अब्जेक्ट प्रोपर्टिजमा जानुहोस्। यो यदि त्यतिकै खुल्यो भने क्लिक भएको रहेनछ। यदि कलर नै चेन्ज गर्नु छ भने पनि यसै अवस्थामा कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि ग्राफिक प्रोपर्टिज भन्ने हुन्छ। यहाँ देख्नुभयो होला, ग्राफिक्स यो पहिलो अब्जेक्ट हो, दोस्रो ग्राफिक्स हो। दोस्रो नम्बरमा क्लिक गर्ने, यहाँ ग्राफिक प्रिफरेन्सेस देखाएको छ। यसमा अलिकति मुनि सार्नु भयो भने यसलाई त्यहाँ म्यासलेनियस भन्ने छ, त्यसभित्र एउटा ब्याकग्राउन्ड कलर भन्ने छ। ब्याकग्राउन्ड कलरमा तपाईले यहाँ
यसरी कुनै पनि कलर राख्न सक्नुभयो, तर कलरको कारणले विद्यार्थीको आँखालाई असर भने पार्नु हुँदैन। त्यसैले अलिकति डिम खालको कलर युज गर्नु हुन अनुरोध गर्दछु। अब एकजना सरले अघि भन्दै हुनुहुन्थ्यो यसमा जियोजेब्राबाट पढाइरहेको जानकारी भए पनि खासै फरक परेन, तर धेरै देखाउनु मन छ, अलिकति टेक्स्ट पनि बढी एरिया भने तपाईँले अलजेब्रा यता क्लोज गर्नुहोस्, भ्यूमा जानुहोस् र लेआउटमा जानुहोस्, यो इनपुट बार हटाउनुहोस्, टुल बार पनि हटाउनुहोस्, यो पनि हटाउनुहोस्, यो पनि हटाउनुहोस्, यो पनि हटाउनुहोस्, टाइटल बारलाई यहाँ पपअप गर्नुहोस्, फेरि त्यो टाइटल बारको पनि हटाउनुहोस्, ल जानुहोस्। अब यो माथिपट्टिको नाम पत्तै छैन, यसरी युज गर्नुभयो भने पनि हुन्छ। त्यसपछि अब यो भनेको अनलाइनबाट पढाइरहँदाखेरि यो बटनहरूलाई तपाईँले आफ्नै इच्छाअनुसार त सेट गर्न पाउनु नै भयो, लोकेसन यिनीहरूको सेट गर्न सक्नुहुन्छ हैन। र नेक्स्ट बटनलाई कहिले पनि यतापट्टि राख्नु होला। राइट साइडमा र प्रिभियसलाई भने लेफ्ट साइडमा राख्नु होला। र कुनै पनि बेलामा तपाईँलाई काम गर्न गाह्रो हुन्छ भन्ने महसुस भयो भने याद गर्नुहोस्, या आफ्नो बनाएको फाइल आफ्नो साथीलाई सेयर गर्नु छ भने प्रिभियस र नेक्स्ट बटन मैले बनाएको जत्तिकै हाइटमा मिनिमम हुनुपर्छ, अन्यथा तपाईँले बनाएको फाइल तपाईँको साथीकोमा जाँदा बिग्रेर जान्छ। मजाले पढाउने आनन्दै हुन्छ। हजुर, यो रिसेटको काम हाम्रो न्यू क्वेसनले गर्ने भएर हामीले नबनाएको हुन्छ। यस, न्यू क्वेसनले दुईटा काम गर्यो, नयाँ क्वेसन पनि बनायो, रिसेट पनि गर्यो। हेर्नुहोस् त, नयाँ क्वेसन बनाउँदैछ कि छैन? बनाएको छ र बनाएको सोलुसनको स्टेप पनि पुरै गायब गरेँ, त्यसैले मैले रिसेट छुट्टै बनाइन। बनाएको भए हुन्थ्यो, न्यू क्वेसनले नै गर्ने भएपछि नबनाउँदा नि नयाँ क्वेसन बनाउने बित्तिकै त्यो रिसेट गर्नु परिहाल्छ हैन? त्यो दुईवटा बटन किन बनाउने? ठीक हो। हेलो सर। हजुर, यो नेक्स्ट गर्दाखेरि अघिल्लो पनि हराउँदै जान्छ किन होला? कस्तो अघिल्लो हराउँदै जान्छ भन्नुभएको? अघिल्लो स्टेप के नेक्स्ट गर्दै जाँदा कि अघिल्लो के स्टेप हराउँदै जान्छ भने अघिल्लो के स्टेप आउँदै जान्छ भन्नुपर्ने। त्यही त नि, आउँदै जानु पर्ने हराउँदै जान्छ त्यो। त्यसो भएपछि तपाईको नेक्स्ट स्टेप भित्र पनि कहीं माइनस कमान्ड त राख्नु भएन? के इक्वल टु के माइनस 1 त राख्नु भएन कहीं? नेक्स्टमा के माइनस 1 त राखिएको छ। के प्लस 1 होइन र सर, नेक्स्टमा राख्नु पर्ने हो। के प्लस 1 नै छ सर नेक्स्टमा। अनि हराउँदैछ चाहिँ किन त? त्यसो भए केही न केही त गडबड छ त्यहाँ। त्यो माइनस कहाँसम्म पुग्ने रहेछ, कहिले काहीँ त्यो त्यस्तो हुने रहेछ। अनि त्यो के को भ्यालु कति छ त्यो एकचोटि हेर्न लाउनु न साथीले। होइन, के को भ्यालु 1 देखि नै बढ्दै गएको छ सर। प्रिभियस गर्दाखेरि 0 भन्दा माइनसमा पनि गएको छ, त्यो हेरिरहेको छु मैले।
माइनसमा छ भने नेक्स्ट गर्दै आउनुहोस् अनि त्यो के को भ्यालु ग्रेटर देन 1 हुँदै गएपछि तपाईँको आउँछ। इन्क्रिमेन्ट भयो जसरी हुन्छ सर त्यसरी त्यो बढ्ने हो होइन। यसमा कन्डिसन सोमा के राख्ने हो र सर? कन्डिसन टु सोमा त्यहाँ उल्टो पार्नु भयो होला नि तपाईँले त्यसपछि ग्रेटर राख्ने हो त्यहाँ ग्रेटर देन। ग्रेटर हो सर, मैले इक्वल राखेँ। त्यही त त्यहाँ इक्वल राख्नु भयो त बर्बाद परिहाल्यो नि। एउटा आउँछ एउटा हराउँछ एउटा आउँछ एउटा हराउँछ त्यही हुन्छ त्यहाँ। हजुर त्यहाँ एउटा एउटा लाइन देखिन्छ त्यसो इक्वल राख्नु भयो भने। ग्रेटर और इक्वल कि ग्रेटर मात्रै सर? ग्रेटर मात्रै दुईटै राख्दा नि हुन्छ सर। जनक सर हजुर हजुर जस्तो अब यो न्यू क्वेसन प्रिभियस र नेक्स्ट बटनमा आइसकेपछि हामीसँग माथिपट्टि जुन यो एसपी र सीपी को जुन रेन्डम बिट्विन भन्ने छ नि हाम्रो दुईटा इनपुट बटम त्यसलाई हिडन गर्न पनि मिल्छ होला नि? मिल्छ सर मिल्छ एकदमै। कसरी? चाहेको बेलामा ल्याउने नचाहेको बेलामा लुकाउने भन्नुभएको हो होइन पुरै हटाइदिने। पुरै हटाउने भयो त सर हटाएपछि त हुँदैन नि। पुरै हटाउने भयो त यो छँदैछ नि यो हटाइदिएँ मैले पुरै। डिलिट गर्ने भनेको होइन? डिलिट होइन सर डिलिट गर्ने होइन। यहाँ हेर्नुहोस् त यहाँ राइट क्लिक गर्ने सो अब्जेक्ट गरिदिने हाइड भइहाल्छ। अब तपाईँलाई चाहिएको बेलामा ल्याउन चाहनु भएको भने त्यो पनि बनाइदिन्छु। अल्जेब्रामा गएर त्यसरी अन गर्ने सिस्टम त्यो त के हो भने नन प्रोफेसनल हो। जनक सर के राइट क्लिक गरेर ल्याउने सर त्यसलाई? हेर्नुहोस् है सर त्यसलाई कन्ट्रोल गर्ने तरिका हेर्नुहोस्। चेक बक्स हेर्नुहोस् यहाँ एउटा छ है चेक बक्स देख्नुभयो? चेक बक्सलाई क्लिक गर्नुहोस् र यहाँ एउटा साइडमा यसरी टक्क क्लिक गरिदिनुहोस् र यसबाट त्यो बटनहरू त्यो हाम्रो इनपुट बक्सहरू चुज गरिदिनु है। डाउन एरोबाट डाउन एरोमा जाने इनपुट बक्स एउटा र अर्को दुईटै इनपुट बक्स चेन्ज भएर ओके एप्लाई गरिदिनुहोस्। अब नाम लेख्न चाहनु भयो नाम पनि लेख्न सक्नुभयो यसको नाम है। इनपुट बक्स देखाउने नदेखाउने भन्ने कुरो सो हाइट जेसुकै पनि लेख्न सक्नु। मैले केही पनि लेखिनँ एप्लाई गरिदिएँ। ल यो अनचेक गर्ने बित्तिकै लुक्यो हेर्नुहोस् त्यहाँ। त्यसको यो ए आएको छ त्यो पनि लेभल पनि हटाइदिउँ मात्र एउटा बक्स राखिराखौँ त्यहाँ। कसलाई थाहा छ यो बक्सले के काम गर्ने हो भने तपाईँ पढाउँदाखेरि तपाईँले युज गर्ने हो होइन। अनि टक्क यसरी न्यू क्वेसन गर्दाखेरि न्यू क्वेसनको काम पनि भइरहेको हुन्छ होइन सबै फिल्टर भएको हुन्छ। अब त्यस बेला तपाईँले के गरिदिनुहुन्छ पछि भने ल अब विद्यार्थीले भनेअनुसार गर्नु पऱ्यो भने चाहिँ चेक अन गर्नुहुन्छ अनि आफ्नै इच्छाअनुसार नम्बर राख्नुहुन्छ गराउनुहुन्छ या फेरि नम्बर राख्नुहुन्छ गराउनुहुन्छ त्यसपछि चेक गरिदिनुहुन्छ हट्छ। अहिले नै हेरौँ 700 853 डन। अब यसै इनपुट गरिसकेपछि यसलाई हटाइदिनुहोस् लुकाइदिनुहोस् सक्यो। अब सोलुसनमा जाउँ। यसको काम छैन नि अब त्यो डेटा आइसक्यो यहाँ पुरै क्वेसनमा। नेक्स्ट नेक्स्ट यो चाहिँ मिठो लाग्यो। केटाकेटीलाई पहिले नै भन्नु पर्यो हजुरभन्दा बढी भन्न पाउँदैन है भने। हजुर सर नमस्कार। हजुर सर नमस्कार। सर यो तपाईँले गरेको त सेकेन्ड लास्ट स्टेप एकचोटि हेर्नु त सर त्यो 0.22 into 100% त्यसपछि तल्लो लास्ट स्टेप चाहिँ 21.86% भयो नि सर। त्यो राउन्ड अफ त्यो मैले त्यो 2 डिजिट र 4 डिजिट गरेर गरेँ त्यो अलि मेसो पाएन कि सर राउन्ड अफ गर्दा। डेसिमलको कुरामा एकछिन 0.22 into 100% भनेर छ नि सर। यो मिस्टेक कसरी भएको छ यो? त्यो राउन्ड अफ भएको सर त्यो 2 डिजिटमा छ नि त हाम्रो त्यो 2 डिजिटमा त छ तर 2222 हेरौँ है एकैछिन। त्यो पनि त 22 हुनु पर्छ नि त 22.00। त्यही त कम्ती हो भने त्यो कममा एकछिन 4 डिजिटसम्म राखेँ होइन भए पनि ठिक भयो। अब ठिक भयो।
सर 21.85 भयो नि सर ठिकै छ त अब त्यहाँ हेर्नु त सर एकदम होइन एकदम 0.2186 भयो अन्तिमकोलाई 2 डिजिटमा राख्नु पर्ने भयो हो यो चाहिँ हाम्रो चाहिँ यो केस चाहिँ अन्तिमकोलाई 2 डिजिटमा राख्नु पर्यो अब त्यसलाई राउन्ड अफ केस मैले गराएको छु नि पहिला नै राउन्ड अफमा गर्नुभयो मलाई यस्तो लाग्यो सर त्यो हामीले त्यो कम्बाइन गरेर दुई स्टेप हामीले एकैचोटि कम्बाइन गरेर गर्यौं नि त्यो भएर हो कि ए होइन होइन त्यस्तो केही फरक पर्दैन यो राउन्ड अफ नगरियो भने यस्तै हुन्छ राउन्ड अफ गरिदिन्छु मैले एकैछिन है त हजुर सबभन्दा पहिला त हामीले के गर्छौं भने यसलाई यो जुन देख्नुभयो नि डेसिमलमा बिगार्छ यो पहिला सबभन्दा राउन्डिङ 5 डेसिमल प्लेससम्म राखौँ यो लसमा हैन कम्पाउन्ड इन्ट्रेस्टमा 10 राखौँ 5 भने चाहिँ काफी हुन्छ यसमा हैन 5 वटा डेसिमल प्लेस भने धेरै हो त्यसपछि जुन फाइनल आन्सर छ त्यो फाइनल आन्सर कुन हो त्यसको चाहिँ यो PL% भन्ने त्यही हैन त्यसलाई चाहिँ डबल क्लिक गर्नुस् र यसलाई ब्र्याकेट बन्द गर्नुस् र ब्र्याकेट ओपन गर्नुस् र बाहिरपट्टि के लेख्नुस् भने राउन्ड लेख्नु पर्यो ROUND राउन्ड कति राउन्डमा गर्ने भनेपछि यसलाई चाहिँ तर प्राइस हो रुपियाँ हो भने यसलाई 2 मा गर्नु पर्यो डन अब त डाउट छैन नि राउन्ड अफ ठीक छ यो तपाईले गर्दाखेरि चाहिँ मैले यो त्यसैले यो डेसिमलको डेसिमल बग भनेर सुरुकै उसमा गराएको यो त तपाईले हेरिहाल्नुहुन्छ नि भनेर ए हुन्छ हुन्छ सर हुन्छ जनक सर हजुर त्यो कहिलेकाहीँ प्रॉफिट एन्ड लस 100% भन्दा मोर आउँदा हिजोको जस्तो सिलिङ फ्लोर केही लाएर त्यसलाई रिमुभ गर्न मिल्ने छ केही अप्सन प्रॉफिट पर्सेन्ट 100 भन्दा माथि आउने भन्नु भएको लस प्रॉफिट 100 भन्दा धेरै नआओस् भन्ने लाग्यो भने त्यसैले सिलिङ फ्लोर एकछिन प्रॉफिट 200% पनि हुन्छ नि सर